सो माइट बी लिनक्समा चाहिँ नहुनसक्छ, मेरो पनि अब सकिँदैछ डेट चाँडै, सो मोस्ट प्रोबेबली होइन नि, यो अर्कै हो, यो उसको लागि मात्रै हो, बिल्ड अन यति February 4 सकिन्छ मेरो पनि, इभ्यालुएसन हो कि यो फुल भर्जनको किनै भेटिएन कि क्र्याकै गर्न अब यसमा क्र्याक चाहिँ पहिला विन्डोज जस्तै गर्ने हो, मिल्दैन मिल्दैन क्र्याकै गर्नु मिल्दैन। अनि लिनक्स भनेको ओपन सोर्सको लागि हो नि त, अनि हामी यहाँ क्र्याक खोजेर चलाइरहेछौँ, दिस इज नट ओपन सोर्स प्रोजेक्ट, अनि यो ओपन सोर्सै होइन, यो त पेड भर्जनको सफ्टवेयर हो, कहाँ दिन्छ त नि यिनीहरूले, हो यहाँ छ त, हेर्दै जाने हो कुन कुमा चाहिँ भेटिन्छ। होस्ट फाइल खोल, त्यसपछि यसलाई लगेर राख, वन्ट वर्क, दिस माइट वर्क, यो की चाहिने हो नि त हामीलाई, I don't know whether this key will work or not. Update on 10th of January हो नि त, Jan 10 को भनेपछि लेटेस्ट वान नै हुनुपर्ने हो। सो register, activation code, put it there, activate, भयो भइसक्यो, according to that भयो भन्छ, अब भने कि दिन्छ इभ्यालुएसन त दिन्छ, इभ्यालुएसन त अलाउ छ, तर यो चाहिँ क्यान्सल गरिदिन्छ कि, फेरि रिस्टार्ट गर्नुपर्छ, फेरि रन हुन्छ, यो दिँदैन कि यसले। ओके cd सर्भ गर्नु ल, WHTML भित्र Laravel भित्र Laravel एटर, ओके। सो हिजोको क्लासमा हामीले फर्मको डेटालाई कसरी रिसिभ गर्ने, फर्मको डेटालाई कसरी स्टोर गर्ने, भ्यालिडेसन कसरी युज गर्ने, भ्यालिडेसनको एररहरूलाई कसरी देखाउने, अनि ओल्ड भनेको के हो, कसरी ओल्ड फङ्सनलाई फङ्सनालिटीलाई चाहिँ अचिभ गर्ने भन्ने कुराहरू हिजोको क्लासमा गरेको थियौँ है। आजको क्लासमा चाहिँ म के कुरालाई गर्दैछु भने नि, प्याकेजको बारेमा, बेसिक एउटा प्याकेजको बारेमा, जस्तो फाइल अपलोड कसरी गर्ने भन्ने कुरा, पहिला त्यो कुरालाई हेरौँ। मैले हाम्रो सर्भरमा हिजोको क्लासभन्दा पनि पहिलाको जुन हामीले फर्म बनाएको छौँ, त्यो फर्मको क्लासमा फाइल अपलोड गर्नको लागि एउटा फिल्ड क्रिएट गरेको छु नि। अब मैले यो डेटाबाट हिजोको क्लाससम्ममा चाहिँ के गरेँ भने, यो फर्मको डेटालाई राखेर इफ आई सबमिट द्याट फर्म डेटा, हाउ टु स्टोर द्याट डेटा भन्ने कुरालाई हेरेको थियौँ। पहिला म फेच बजार जान्छु, डाटा फेच गर्न सिकाउँछु पहिला, त्यसपछि फाइल अपलोड कसरी गर्ने भन्ने कुरा सिकाउँछु। जस्तो यो फर्मको पेजबाट जुन अपलोड गरेको डेटा छ, त्यो पेजको डेटालाई मैले यो ठाउँमा भ्यू क्रिएट गर्नु पऱ्यो नि। नाउ यो भ्यू क्रिएट गर्नको लागि अहिले जुन डेटा पठाइरहेको छ नि, यहाँनिर लिस्ट भइरहेको छ नि, यो डेटा भनेको त हामीले डाइरेक्टली यहाँबाट स्ट्याटिक डेटा पठाइरहेको हो नि त मल्टिडाइमेन्सनल एरेमा, बट आई निड टु फेच दिस एरे, मलाई यो डेटा फेच गर्नु पऱ्यो अनि यहाँ देखाउनु पऱ्यो होइन। यो डेटा फेच गर्नको लागि चाहिँ मैले के गर्नु पऱ्यो भने, यहाँनिर आई निड टु राइट सम कोड जसले चाहिँ मलाई डाटा फेच गरेर देखाउँछ। अब डाटा कोडलाई फेच गर्ने कसरी, अथवा डाटा फेच गर्ने कसरी त्यो सर्भरबाट, डाटाबेसबाट, त्यो कुरालाई हेरौँ। एभ्री टाइम वेन एभर यु हेभ टु वर्क विथ डेटाबेससँग काम गर्नु पऱ्यो भने कुन टेबलसँग काम गर्नुपर्छ, त्यसको अब्जेक्ट चाहिन्छ, द्याट मिन्स त्यसको मोडलको अब्जेक्ट चाहिन्छ। मलाई अहिले न्युज टेबलमा डाटा इन्ट्री गर्नु छ नि त, सो न्युज टेबलको अब्जेक्ट चाहियो नि त मलाई, डाटाको चाहिँ के अरे मोडलको अब्जेक्ट चाहियो नि त, भनेको $न्युजको अब्जेक्ट चाहियो। सो न्युजको अब्जेक्ट चाहिने बित्तिकै न्युजलाई यहाँ कल गरिदिने, एन्ड अलवेज रिमेम्बर कुनै पनि मोडललाई यहाँ कल गर्यो भने, यो मोडलको चाहिँ माथिपट्टि गएर युज केस लेख्नै पर्छ नि, यो युज लेख्नै पर्छ। अलरेडी लेखिसकेको छ भने फेरि लेख्नु पर्दैन, एकचोटि मात्रै लेख्यो भने पुग्छ। सो मैले फर्स्ट अफ अल यहाँ के गरिदिएँ भने न्युजको अब्जेक्ट बनाइदिएँ। अब डेटा फेच गर्नु पऱ्यो, डेटा भनेको यो भेरिएबल हो नि, मल्टिडाइमेन्सनल एरे डेटा टाइपमा छ नि यो त होइन। सो यो एरे डेटालाई चाहिँ अब यहाँ फेच गरेर देखाइदिने हो कि $data इज इक्वल्स टु $न्युजले पोइन्ट गरेको। नाउ वी हेभ टु रन अ क्वेरी, जुन क्वेरीले मलाई डाटा के गर्नु पऱ्यो, भयो जति सबै डेटा फेच हुनु पऱ्यो। सो सबै डेटा फेच गर्नको लागि लेख्ने क्वेरी के थियो, सेलेक्ट एस्ट्रिक फ्रम
न्युज होइन, यो क्वेरी हो नि त। तर अब मलाई डाटाबेसबाट फर्मको डेटा होइन, यो डाटाबेसमा भएको न्युज टेबलको डेटा फेच गर्नु छ। फर्मको डेटालाई रिसिभ गर्नको लागि पो रिक्वेस्टको अल गर्ने, यो त फर्मको डेटा होइन, यो त डाटाबेसको डेटा हो। सो डाटाबेसको कुनै पनि टेबलको डेटा फेच गर्नु पऱ्यो नि मोडलको थ्रुबाट, न्युज भन्ने मोडलले पोइन्ट गरेको, द्याट इज अ फङ्सन कल्ड गेट। यो फङ्सनलाई कल गरिदिने, यो फङ्सनले एक्जिक्युट गर्ने भनेको चाहिँ एभ्री डेटा विल रिटर्न यु डेटाबेस। डेटाबेसको भयो जति सबै डेटा रिटर्न गर्छ। नाउ यहाँ यसलाई रिलोड गरेर हेर्ने भने सी डेटा रिटेन भइरहेको छ, यो नि हामीले इन्ट्री गरेर फेच गरेको डेटा। जस्तो 3टा डेटा आयो, मैले न्युज एड गर्ने फर्म ओपन गरेँ, मैले डाटा फिल गरेँ, अहिलेलाई जे पनि राखेर पठाएँ भने 4वटा डेटा आयो है। लेटेस्ट डेटा जहिले पनि एन्डमा गएर बसिरहेको छ, तर मलाई लेटेस्ट डेटा कहाँ जानु पर्यो, टपमा अर्डरिङ गर्नु पर्यो नि। क्वेरीमा अर्डर गर्नु पर्यो भने के हुन्छ एसक्यूएल क्वेरीमा, अर्डर बाई आइडी डिसेन्डिङ होइन। अब यो ठाउँमा इफ आई ह्याभ टु अर्डर, यहाँनिरबाट मैले अर्डरिङ मिलाउनु पऱ्यो भने डाटा फेच गर्नुभन्दा पहिला गेट भन्ने फङ्सनले डाटा फेच गर्छ। फेच गर्नुभन्दा पहिला वी हेभ अ फङ्सन कल्ड अर्डर बाई, गो अन एडिङ योर के अरे क्वेरीहरू। अर्डर बाई आइडी, फर्स्ट आर्गुमेन्ट इज यो कलमको नेम एन्ड द सेकेन्ड आर्गुमेन्ट इज द डिरेक्सन दिने। एसेन्डिङ हो भने एएससी, डिसेन्डिङ हो भने डिएससी। यतिलाई राखिदियो भने लेटेस्ट डेटा टपमा गइरहेछ त्यहाँनिरबाट। जस्तो मैले एउटा नयाँ डाटा इन्ट्री गरेँ, मैले यो डेटा इन्ट्री गरेँ, दिस टाइटल इज दिस वान, यो चाहिँ टाइटल। सो यदि यसलाई मैले यहाँबाट एपेन्ड गरिदिएँ भने डेटा टपमा गइरहेको छ। दिस इज हाउ वी फेच डेटा। एकदम बेसिक फेचको लजिक हो यो, एकदम बेसिक हो यो। अब कुरा गरौँ फाइल अपलोड गर्नको लागि। अहिलेसम्म हामीले फाइल अपलोडको काम लेखेकै छैन नि यसलाई। डाटा रिसिभ भइरहेको भनेको त यो ठाउँमा हो नि, स्टोर न्युज भन्ने फङ्सनले डाटा रिसिभ गर्छ नि फर्मको डेटा, अनि यहाँबाट डाटालाई भ्यालिडेट गरेर त्यसपछि डाटा फेच गरेर त्यसपछि फिल गरेर अनि सेभ गरिरहेको छ। मिन्स डाटा यहाँबाट स्टोर भइरहेको छ। सो यो ठाउँमा गएर मैले पहिला डिडी गरिदिएँ, केलाई भने रिक्वेस्टले पोइन्ट गरेको अललाई, बिकज डेटा त सबै यो अलले रिसिभ गरिरहेको छ नि त फर्मको डेटा। नाउ मैले ब्याक टु फर्ममा गएँ, फर्मलाई रिलोड गरेँ, त्यसपछि फर्मको फिल्डमा केही डाटाहरूलाई फिल गरेँ, त्यसपछि एउटा इमेज सेलेक्सन गरेँ, भ्यालिडेसनको लागि यो इमेजलाई पठाइदिएँ, सबमिट गरेँ। डेटा भ्यालिड छ, द्याट्स वाइ आम रिसिभिङ दिज डेटा। यो डेटा आउनुको रिजन भनेको भ्यालिडेसन सक्सेसफुल भएको कारणले। यहाँ लास्टमा गएर हेऱ्यो भने इमेजमा हामीले फाइल अपलोड गरेको इमेज पनि आइरहेको छ नि। पहिलाको केसमा फाइल अपलोड गर्दाखेरि, पिएचपीको केसमा फाइल अपलोड गर्दाखेरि $_फाइल्सले पोइन्ट गरेको भनेर इमेजलाई रिसिभ गर्थ्यो नि। अब द फाइल विल बी एन अब्जेक्ट, द अपलोडेड फाइल बी एन अब्जेक्ट अफ अपलोडेड फाइल भन्ने क्लासको। द्याट्स वाइ यहाँनिर फाइल अपलोड गर्ने बेलामा चाहिँ भ्यालिडेसनको मेसेजहरू, भ्यालिडेसनको कन्डिसन्सहरू लेखिराख्नु पर्दैन, बिकज द कन्डिसन्स अर द डाटा भ्यालिडेसन हेज बिन अलरेडी ह्यान्डल बाई आवर भ्यालिडेसन फङ्सनले। यो भ्यालिडेसन फङ्सनले हिजोको क्लासमा रुल बनाउने बेलामा जुन रुल्स क्रिएट गरेको छ नि, यहाँ यो रुल्स क्रिएट गर्ने बेलामा यो इमेजलाई रुल्स भ्यालिडेसन गरेको छ नि यहाँनिर। सो डाटा टाइप सुड बी इमेज डाटा टाइप हुनुपर्छ, म्याक्सिमम फाइल साइज सुड बी लेस देन अर इक्वल्स टु 3000 KB भनेर लेखिरहेको छ नि। अब जस्तो यहाँबाट मैले अपलोड गर्नलाई त फाइल अपलोड गरिरहेको हो नि त, इमेज अपलोड गरिरहेको हो नि त। मसँग इमेज मात्रै छ भने त छैन, मैले डकुमेन्ट्समा गएर यहाँ गएर हेरेँ भने अब आई माइट ह्याभ मल्टिपल फाइल्सहरू, जस्तो इमेज मात्रै नभएर मसँग CSV फाइल पनि छ नि त, यो पनि त चुज गर्न सक्छु नि। तर अपलोड गर्ने बेलामा युजरसँग मागेको मैले के हो त, इमेज हो। तर यदि CSV फाइल राखेर यहाँबाट सबमिट गऱ्यो भने अब भ्यालिडेसन गर्दैनपछि यही ठाउँमा ब्याक एरर पठाइरहेको छ नि, बिकज फाइल डिबग गरिरहेको थिएँ नि त्यहाँनिर, मैले डिडी गरिरहेको थिएँ नि त। अब यहाँनिर मैले एरर देखाएको छैन, म्यासेज राख्नु भनेर मैले हिजो भनेको थिएँ नि। सो हिजो जसरी लजिक सिकाएको छु त्यो अनुसारले लजिक यहाँ लेख्नु पऱ्यो। अब त्यो त लेखेको छैन मैले, तर डेटा त यहाँ डिस्प्ले भएन नि त अहिलेलाई। आई मिन फर्म त सबमिसन भएको छैन नि त, बिकज डाटाको टाइप के भएन, भ्यालिडेसन फेलियर भयो। सो भ्यालिडेसनको केसेसहरू सबै यसले आफै ह्यान्डल गरिदिन्छ। जस्ट वाट यु हेभ टु डु इज यु हेभ टु क्रिएट जस्तो इमेजेसमा मसँग इमेजेसहरू छ नि, मैले कुनै एउटा इमेज सेलेक्सन गरेर अब सबमिट गरिदियो भने यहाँ गइरहेछ नि, भ्यालिडेसन भइरहेछ नि त यो, बिकज त्यो इमेज डाटा टाइप हो नि त। बिकज अफ द्याट द भ्यालिडेसन विल बी सक्सेसफुल हो। यो फाइललाई चाहिँ लगेर डाटा स्टोर गर्ने हो कि हामीले फाइल सर्भरमा अपलोड गर्ने हो। अब पहिलाको केसमा जम्मा 5वटा की आउँथ्यो, टाइप, टेम्प नेम, नेम टाइप, टेम्प नेम, साइज, एरर भनेर होइन। अब त पुरै अब्जेक्ट आउँदैछ, कसरी अपलोड गर्ने, न भ्यालिडेसन चेक गर्नु पऱ्यो न केही लेख्नु पऱ्यो,
सिधै अपलोडको कोड मात्रै गर्ने हो यहाँबाट। त्यो अपलोडको कोड लेख्नको लागि सबैभन्दा पहिला कहाँ लगेर अपलोड गर्ने भन्ने कुरा ठाउँ त चाहियो नि त अपलोड गर्ने डिरेक्टरी हैन। फाइलहरू जहिले पनि क्लाइन्टको साइडबाट रिसिभ गरेर यदि सर्भरमा तपाईँहरूले अपलोड गर्दै हुनुहुन्छ भने यु अलवेज ह्याभ टु युज पब्लिक डिरेक्टरी। पब्लिक डिरेक्टरीमा लगेर फाइल राख्ने, किनभने यो फाइल कसले एक्सेस गर्छ, बाहिरबाट एक्सेस हुन्छ, सिस्टमबाट एप्लिकेसनले एक्सेस गर्छ नि त। सो एप्लिकेसनले एक्सेस गर्दैछ र सर्भरले यदि एक्सेस गर्दैछ जसमा चाहिँ युजरको एक्सेसको लागि हो भने युजरले अपलोड गरेको फाइल्सहरू चाहिँ सबै लगेर पब्लिक डिरेक्टरीमा राख्ने। सो नाउ आई निड अ पाथ जहाँबाट मैले त्यो पब्लिक डिरेक्टरीसम्मको लिङ्क दिनु पऱ्यो, किनभने यो त कन्ट्रोलरमा लेखिरहेको कोड हो नि त। फाइलको पाथ दिँदाखेरि अब हामी डट गर्दै जाँदैनौँ है। सो आई निड अ डिरेक्टरी लोकेसन, मलाई यहाँनिर पहिला फाइलको पाथ चाहियो कहाँ लगेर राख्ने भनेर, त्यो पाथ म क्रिएट गरिदिन्छु। वी हेभ अ फङ्सन इन लाराभेल कल्ड पब्लिक अन्डरस्कोर पाथ, त्यसले चाहिँ मलाई कहाँसम्मको लोकेसन दिन्छ भने ऊ त्यो पब्लिक भन्ने फोल्डरसम्मको लोकेसन दिन्छ जुनसुकै लिङ्कबाट पनि। सो द्याट विल गिभ यु अप टु पब्लिक डिरेक्टरी। सो पब्लिक डिरेक्टरीभित्र आइ एम गोइङ टु क्रिएट अ फोल्डर कल्ड लेट्स से अपलोड्स भन्ने फोल्डर क्रिएट गर्छु। लेट्स से त्यो फोल्डरभित्र मलाई अर्को पनि फोल्डर चाहियो कल्ड न्युज, अनि यो न्युज भन्ने फोल्डरभित्र चाहिँ मैले फाइल राख्ने हो कि। सो दिस इज द डिरेक्टरी वेयर आई वान्ट टु अपलोड द फाइल। पहिलो कुरा त्यो फोल्डर छ छैन भन्ने कुरा त चेक गर्नु पऱ्यो नि। कस्टम पिएचपीको केसमा हामीले जे लजिक लेखेको थियो नि फोल्डर छ कि छैन भन्ने कुरा, यु क्यान युज द सेम थिङ। इज अन्डरस्कोर डिआइआर भन्ने फङ्सनलाई यहाँ कल गर्न पाइन्छ, नपाइने भनेको होइन, तर लाराभेल हेज वान क्लास जसले चाहिँ चेक गरिदिन्छ यो कुरालाई, एन्ड द्याट क्लास इज कल्ड फाइल। फाइल भन्ने क्लास छ लाराभेलमा, जुन फाइलले चाहिँ हाम्रो फाइल अपलोडेड फाइलहरूको क्लासेसहरूलाई चाहिँ कोडहरूलाई चाहिँ ह्यान्डल गरिदिन्छ, एन्ड इट इज बिङ गिभन बाई एचटिटीपीको सपोर्टको फेसेट्स, यसले दिएको क्लास हो। यु डु नट ह्याभ टु युज दिस क्लास, यो लेखिराख्नु पर्दैन माथिपट्टि, कारण किनभने यो फाइल भन्ने क्लास जुन छ नि, यो फाइल भन्ने क्लास चाहिँ लाराभेलको डिफल्ट क्लास हो है। द्याट्स वाइ लाराभेलको डिफल्ट क्लासेसहरूलाई चाहिँ यदि युज गर्नु पऱ्यो भने लाराभेलको डिफल्ट क्लासेसहरूलाई युज गर्नु पऱ्यो भने माथि गएर डाइरेक्टली फाइलको क्लासको नेमलाई मात्रै राख्दिँदा हुन्छ, फाइललाई मात्रै राख्दा हुन्छ। यो चाहिँ किनभने अल दिज कन्स्ट्यान्ट्सहरू अल दिज नेम्सहरू छ नि जुन यो फाइलको नेमहरू, यो क्लासको नेमहरू चाहिँ कहाँ डिफाइन गरेको छ भने इन आवर कन्फिग डिरेक्टरी इन आवर एप डट पिएचपी। यो एप डट पिएचपीमा गएर हेऱ्यो भने सिडिइएफ यहाँ फाइल डिफाइन गरेको छ नि। सो फाइलमा गएर हेर्ने इल्युमिनेटभित्रको सपोर्टभित्रको फेसर्सको फाइललाई डिफाइन गरिरहेको छ नि। यो ठाउँमा जति पनि क्लासेसहरू छ नि यो अलायस क्लासेसहरू, यो कुनै पनि अलायस क्लासेसहरूलाई यदि हामीले कतै पनि युज गर्नु पऱ्यो कन्ट्रोलरहरूमा लेख्नु पऱ्यो भने नो निड टु प्रोभाइड फुल पाथ प्रोभाइड गरिराख्नु पर्दैन है। सो सिधै त्यहाँनिर गएर फाइल मात्रै लेख्न पाएँ। नाउ यो फाइलको क्लासले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड एक्जिस्ट, EXISTS एक्जिस्ट भन्ने फङ्सन छ। इफ द्याट पाथ डु एक्जिस्ट, यो भनेको चाहिँ पाथ एक्जिस्ट गर्छ भने भन्नेको चाहिँ खोजेको हो कि। पाथ एक्जिस्ट गर्छ भने हामीलाई केही प्रब्लमै भएन, तर पाथ छैन भने बनाउनु पर्छ नि त। सो पाथ एक्जिस्ट छ भन्ने कुरा चेक गरेर भएन, छैन भने भन्ने कुरा गर्नु पऱ्यो कि। छ भने चेक ठिक छ, ओके फाइन, बट इफ द पाथ डज नट एक्जिस्ट मिन्स त्यो भनेको फोल्डर डज नट एक्जिस्ट हो नि त। यो त फोल्डर एक्जिस्ट गर्दैन भने के गर्नु पऱ्यो, फोल्डर बनाउनु पऱ्यो। फोल्डर बनाउनको लागि हामीले युज गर्ने फङ्सन कुन हो, MKDIR। तर यही फङ्सन कल गऱ्यो भने पनि केही फरक छैन, बट इन केस अफ लाराभेल वी हेभ अ फङ्सन गिभन बाई फाइल क्लास इट्सल्फ द्याट इज मेक डिरेक्टरी। फङ्सनको नामै मेक डिरेक्टरी भनेर चाहिँ यसलाई कल गरिदिने। दिस फङ्सन रिसिभ्स 4 आर्गुमेन्ट, MKDIRले 3टा रिसिभ गर्थ्यो नि, यसले 4वटा एक्सपेक्ट गर्छ। द फर्स्ट आर्गुमेन्ट इज योर फोल्डरको पाथ कहाँ गएर बनाउनु पर्नेछ त्यो। द सेकेन्ड आर्गुमेन्ट इज द पर्मिसन 0777, दिस इज द पर्मिसन। द थर्ड आर्गुमेन्ट इज रिकर्सिभ कल ट्रु, र फोर्थ आर्गुमेन्ट इज कन्टेक्स्चुअल कल भन्छ, त्यो पनि ट्रु सेट गरिदिने। यो कन्टेक्स्चुअल कल चाहिँ के को लागि हो भने पर्मिसन दिएर त्यसभित्रको फोल्डरको एक्सेसको सेट गर्नको लागि हो है। सो यति 4वटा चिजलाई यहाँ कल गरिदिने हो भने द फोल्डर विल बी क्रिएटेड। फोल्डर क्रिएट भयो, तर फोल्डर क्रिएट गरेर त केही कामै छैन नि इफ फाइल नै अपलोड गरेको छैन भने। सो कति बेला यो कोड रन हुनु पऱ्यो भने इफ फाइल हेज बिन अपलोडेड। सो पहिला त मैले चेक गर्नु पऱ्यो नि फाइल अपलोड गरेको छ कि छैन भनेर, बिकज फाइल इज अप्सनल। फाइल त कम्पलसरी छैन नि त अहिलेलाई, फाइल त अप्सनल हो। द्याट्स वाइ फाइल अपलोड गरेको छ कि छैन भन्ने कुरा चेक गर्नको लागि म रिक्वेस्ट चेक गर्छु। इफ रिक्वेस्टले पोइन्ट गरेको इमेज, दिस इज रिक्वेस्टले पोइन्ट गरेको इमेज सेट गरेको छ भने भन्ने केस हो। फाइल अपलोड गरेको छ भने रिक्वेस्टको इमेज सेट हुन्छ, फाइल अपलोड गरेन भने रिक्वेस्टको इमेज सेट हुँदैन। जस्तो मैले फाइल सेलेक्ट नगरिकन सबमिट गरेँ भने इमेज आइरहेछ त यहाँ छैन, तर
यही डेटामा मैले कुनै इमेजलाई लिएर यदि सबमिट गरिदिएँ भने अब इमेज आइरहेछ नि त। द्याट्स वाइ फाइल यदि अपलोड गरेको छ भने मात्रै यहाँनिर फोल्डर क्रिएट गर भनेर कोड लेखेको थिएँ नि हामीले अघि। अब हेर्नु त यहाँ अपलोड भन्ने डिरेक्टरी क्रिएट भइसक्यो नि, अपलोडभित्र न्युज भन्ने फोल्डर पनि क्रिएट भइसक्यो नि, हामीले बनाएको त्यही हो नि त। अब हाम्रो काम भनेको के हो भने यो पाथ भन्ने फोल्डरभित्र गएर फाइललाई अपलोड गर्नु पऱ्यो, राख्नु पऱ्यो। फाइल अपलोड गर्नुभन्दा पहिला हामीले के गर्थ्यौँ, फाइलको नेम क्रिएट गर्थ्यौँ। सो फाइलको नेम इक्वल्स टु हामीले जुन कन्भेन्सन सेट गरेको छ नि उता नेमिङ कन्भेन्सन सेम चिज हो यहाँ पनि। सो अहिलेको लागि मैले न्युजको फाइल राख्दैछु, द्याट्स वाइ न्युज ड्यास डट, मलाई अब डेट चाहियो यहाँनिरबाट लार्भेलमा होइन कि अब चाहिँ पिएचपीको कस्टम फङ्सन युज गरेँ, के अरे बिल्ट इन फङ्सन युज गरेँ डेट भन्ने फङ्सनलाई, YMDHISलाई राखिदिएँ। सो इयर मन्थ डेट आयो त्यहाँबाट। त्यसपछि आई माइट निड अ ऱ्यान्डम नम्बर, मलाई ऱ्यान्डम नम्बर चाहिन सक्छ, द्याट्स वाइ ऱ्यान्ड भन्ने फङ्सनलाई कल गरेँ फ्रम 0 to 999। त्यसपछि मलाई फाइलको एक्सटेन्सन चाहिन्छ नि डटलाई एपेन्ड गरेर, होइन। फाइल अपलोड गरेको भनेको रिक्वेस्टले पोइन्ट गरेको इमेजमा फाइल छ, यसले पोइन्ट गरेको मलाई के चाहियो भने फाइलको एक्सटेन्सन चाहियो नि। कुनै पनि अपलोड गरेको फाइलको इफ एक्सटेन्सन चाहियो भने, अपलोडेड फाइलको एक्सटेन्सन चाहियो भने पहिलाको केसमा पहिला एक्सटेन्सन निकाल्थ्यो नि हामीले छुट्टै गरेर, पर्दैन त्यो चाहिँ के गरिदिने भने यो भनेको क्लासको अब्जेक्ट हो नि त, रिक्वेस्टले पोइन्ट गरेको इमेज भनेको त अपलोडेड फाइल क्लासको अब्जेक्ट हो नि। यो फाइलको एक्सटेन्सन भनेको यो ओरिजिनल नेममा जे छ नि जेपीजी त्यो चाहिएको हो नि त मलाई। सो त्यो ओरिजिनल नेमको एक्सटेन्सन यदि मैले यहाँ रिसिभ गर्नु पऱ्यो भने वी हेभ अ फङ्सन कल्ड गेट क्लाइन्ट ओरिजिनल ORIGINAL EXTENSION एक्सटेन्सन भन्ने यो फङ्सनलाई कल गर्ने। रिमेम्बर एभ्री वर्डको फर्स्ट लेटर सुड बी क्यापिटल एक्सेप्ट द फर्स्ट वर्ड। क्यामल केस फलो गर्ने, फर्स्ट वर्ड लेख्नु पर्दैन। त्यसपछि एभ्री वर्ड जुन आउँछ नि, क्लाइन्ट इज अ वर्ड, ओरिजिनल इज अ वर्ड, एक्सटेन्सन इज अ वर्ड। सो एभ्री वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनुपर्छ, क्यामल केस फलो गर्नुपर्छ। यति गरिसकेपछि फाइलको नेम क्रिएट भयो। अब यो फाइललाई मैले के गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो। डेटा स्टोर गर्नको लागि, अपलोड गर्नको लागि यसले रिटर्न गर्ने भनेको ट्रु अर फल्स फङ्सन नै हो। नाउ पहिलाको केसमा हामीले युज गर्ने फङ्सन के थियो, फाइल अपलोड गर्नु पऱ्यो भने के थियो, इफ फाइल अपलोड गर्नु पऱ्यो भने के, फाइल अपलोडको लागि होइन, फाइल अपलोड त्यो फाइल क्रिएट हो, एफ रिड एफ ओपन एफ राइट भनेको, फाइल गेट कन्टेन्ट, फाइल पुट कन्टेन्ट भनेको फाइलको रिड राइट अपरेसन हो। त्यो फाइल अपलोड गर्नु पऱ्यो, सर्भरमा फाइल अपलोड गर्नु पऱ्यो। वाट वाज द फङ्सन, मुभ अन्डरस्कोर अपलोडेड अन्डरस्कोर फाइल भन्ने फङ्सन याद छ? कहीँ सुन्या जस्तो लाग्छ यो फङ्सनको नाम, मुभ अन्डरस्कोर अपलोडेड अन्डरस्कोर फाइल भन्ने फङ्सन। त्यति धेरैचोटि लेखेको फङ्सन हो त्यो। वाइल वर्किङ विथ प्रोजेक्ट एकचोटि फङ्सन पनि बनाएर लेखेको होइन त्यो। सो त्यही फङ्सन हो यहाँ पनि कल गर्ने, तर नट लाइक द्याट, त्यसरी होइन। यहाँ चाहिँ हामी कसरी कल गर्छौँ भने त्यसलाई, इमेज त यहाँ छ नि त होइन, यो इमेजले पोइन्ट गरेको वी हेभ अ फङ्सन कल्ड मुभ, सिम्पली कल द्याट मुभ फङ्सनलाई। द फर्स्ट आर्गुमेन्ट फर द्याट मुभ फङ्सन इज योर पाथ, कहाँ लगेर राख्ने। द सेकेन्ड आर्गुमेन्ट इज योर फाइल नेम, केलाई लगेर राख्ने। डन, फाइल अपलोड भयो। यसले रिटर्न गर्ने भनेको, यो मुभ भन्ने फङ्सनले पनि रिटर्न गर्ने भनेको ट्रु अर फल्स नै हो। यदि स्टेटस ह्याज ट्रु स्टेटस, इफ स्टेटसमा चाहिँ ट्रु आयो भने यो डेटा भन्ने एरे जुन माथिबाट क्रिएट गर्दैछ नि फर्म फिल गर्नको लागि, त्यो फर्म फिल गर्ने डेटामा मैले इमेज भन्ने कीमा चाहिँ अब लिङ्क गर्नु पऱ्यो नि त इमेजलाई त। सो यो फाइल नेमलाई राखिदिन्छु। डन, फाइल अपलोडको काम सक्यो, फाइल लिङ्किङको काम पनि सक्यो। यति हो फाइल अपलोड गर्ने। एक्चुअल फाइल अपलोड गर्ने कोड चाहिँ यति मात्रै हो। रिक्वेस्टले पोइन्ट गरेको, इमेजले पोइन्ट गरेको मुभ, फर्स्ट आर्गुमेन्ट पाथ कहाँ लगेर राख्ने, सेकेन्ड आर्गुमेन्ट चाहिँ फाइलको नेम केमा लगेर राख्ने, के नेममा लगेर राख्ने। ऊ त्यहाँ सेकेन्ड आर्गुमेन्टमा फाइल नेमको सट्टामा दिस रिक्वेस्टले पोइन्ट गरेको, इमेजले पोइन्ट गरेको गेट क्लाइन्ट ओरिजिनल एक्सटेन्सन भनेको छ नि, त्यो गेट क्लाइन्ट ओरिजिनल नेम भन्ने फङ्सनलाई कल गरेर फाइल जे नेममा अपलोड गरेको छ त्यही रिटर्न गर्छ। सो त्यही नेमलाई लगेर राख्थ्यो। डन, फाइल अपलोड भयो।
अब यति कोडलाई यहाँ रिलोड गरेर हेऱ्यो भने फाइल अपलोड भयो, तर यहाँ देखिएको छ त इमेजमा छैन। किन देखिएन? हामीले भ्यूमा क्रिएट गरेको छ कि छैन त्यो कुरा हेर्ने। सो रिसोर्सेसको भ्युजको न्युज लिस्टिङ डट ब्लेड डट पिएचमा हेर्यो भने भ्यालुले पोइन्ट गरेको इमेज त पठाइरहेको छ नि त, तर डेट देखिएन। किन देखिएन? माइट बी यो फिलेबल भन्ने फङ्सनमा जुन हामीले फङ्सन लेखिरहेको छौँ, यो फिल भन्ने फङ्सन युज गरिरहेको छ, त्यसले कल गर्ने भनेको त यो न्युज अब्जेक्टको फिलेबल प्रपर्टी हो नि त। यो फिलेबल प्रपर्टीमा इमेजलाई डिफाइन गरेको छ त त्यहाँ छैन। फाइल अपलोड हुन्छ तर इमेज देखिँदैन, किनभने जबसम्म हामीले यो फिलेबल प्रपर्टीमा केही डेटालाई फिल गर्दैनौँ नि त्यति बेलासम्म त्यो डेटा इन्ट्री नै हुँदैन। द्याट्स वाइ यहाँनिर गएर यो इमेज भन्ने कलमलाई पनि फिलेबल प्रपर्टीमा डिफाइन गर्नु पर्यो। अबको केसमा मैले जुन न्युज एड गर्छु, जस्तो जुन डेटा मैले यहाँबाट पठाउँछु, लेट्स से कुनै एउटा इमेज पनि सेलेक्सन गरेर मैले यहाँबाट पठाएँ भने वेयर गोज पिक्चर्स, वेयर गोज इमेज मैले कुनै इमेज राखेर पठाएँ भने अब इमेज अपलोड हुनु पर्यो। अब यसले यहाँ भन्दैछ अननोन कलम इमेज नट फाउन्ड इन फिल्ड भनेर दिँदैछ नि, मिन्स हाम्रो डाटाबेसको जुन टेबल छ नि इमेज के अरे न्युज भन्ने टेबल, त्यो न्युज भन्ने टेबलमा इमेज भन्ने कलमै छैन होला, त्यसो भए छैन जस्तो लाग्छ मलाई। सो एकचोटि स्ट्रक्चरमा गएर हेर्ने लारावेलको 930 800 ओके 800 को स्ट्रक्चरमा गएर हेऱ्यो भने इमेज भन्ने फिल्ड छ कि छैन? छैन भने जबरजस्ती इन्सर्ट गरेर दिएन। इन्सर्ट गर्नलाई के गर्नु पर्यो? टेबललाई अब कलम एड गर्नु पर्यो नि। अब हेर्नु है, यो केसमा दुईवटा सिचुएसन्सहरू क्रिएट हुनसक्छ। एउटा, मसँग अलरेडी कहिले कुनै टाइममा एउटा टेबल क्रिएट भइसक्यो, टेबल त भइसक्यो नि त, यो टेबलमा अलरेडी डेटा छ, मलाई यो डेटाको केही काम छैन, आई क्यान डिलिट दिस डेटा भने ठिक छ। होइन मलाई यो डेटा डिलिट गर्न पाइँदैन तर आई निड टु अल्टर द टेबल स्ट्रक्चर भने गाह्रो छ। यो टेबलको स्ट्रक्चर चेन्ज गर्नु पर्यो विदाउट डिलिटिङ दिस डेटा। यो डेटा डिलिट नगरिकन कसरी गर्ने? पाइँदैन यहाँबाट लेख्नलाई, यहाँ त गएर कलमलाई चेन्ज गर्नै पाइँदैन, किनभने पछि गएर लाइभ सर्भरमा मैले राख्ने बेलामा त यसलाई त लगेर अपलोड गर्दिनँ नि। लाइभ सर्भरमा त हामी कमान्डबाट माइग्रेसन रन गर्छौँ, अनि माइग्रेसनमा त इमेज एड गर्ने कलम त थपिँदैन, यहाँ चेन्ज गरेर उहाँ त थपिँदैन नि त। सो माइग्रेसनमा एड गर्ने, माइग्रेसनमा एड गरेर रन गर्यो भने थपिन्छ। जस्तो यो डेटाबेसको माइग्रेसन्समा न्युजको माइग्रेसन त सबभन्दा लास्टको माइग्रेसन हो नि त, मलाई यसमा गएर चेन्ज गर्ने डलर टेबलले पोइन्ट गरेको स्ट्रिङ डाटा टाइप क्रिएट गर्ने फर इमेजको लागि लेट्स से नलेबल क्रिएट गर्ने, ओके यसलाई माथि सार्ने, यति हो नि इमेज एड गर्ने त, कलम एड गर्ने त। अब यसको स्टेटस हेऱ्यो भने, यो माइग्रेसनको यहाँ स्टेटस हेऱ्यो भने, जस्तो टर्मिनलमा जाउँ, सो यदि मैले पिएचपी आर्टिसन MIGRAT स्टेटस भनेर हेऱ्यो भने खै अल द माइग्रेसन्स हेज बिन एक्जिक्युटेड, किनभने माइग्रेट गरेर नथिङ टु माइग्रेट भनेर दिन्छ। चेन्ज त गरे भने माइग्रेसनलाई, तर ट्र्याक हुँदैन, किन? त्यो फाइल अलरेडी रन भइसक्यो। अब के गर्ने? केलाई चाहिँ के गरिदिने? डिलिट गरिदिने? फ्रेस गर्यो भने, रोल ब्याक गर्यो भने डिलिट हुन्छ, टेबल ड्रप हुन्छ। रोल ब्याक भनेकै ड्रप हो। मैले PHP आर्टिसन माइग्रेट कलन रोल ब्याक ड्यास ड्यास स्टेप इक्वल्स टु 1 भनेर लेख्यो भने रोल ब्याक हुन्छ नि। लास्ट स्टेप भनेको न्युज टेबल नै हो नि त। सो मैले यतिलाई रन गरेँ भने यसले टेबल ड्रप गरिदिन्छ डाटाबेसबाट। मलाई त ड्रप हुनु छैन नि त, सो यो गर्न पाएन। यदि मैले यहाँनिर गएर फ्रेस भनेर लेखेँ भने यसले एउटा मात्र होइन, लास्टको स्टेप होइन, भयो जति सबै टेबल ड्रप गरिदिन्छ। मलाई त्यो पनि ड्रप हुनु छैन। आई जस्ट वान्ट टु चेन्ज द स्ट्रक्चर अफ द्याट टेबल। त्यो टेबलको स्ट्रक्चर मात्रै चेन्ज गर्नु छ मलाई, थप्नु पर्ने छ एउटा कलम। त्यति बेलामा रोल ब्याक इज नट एन अप्सन, फ्रेस इज नट एन अप्सन। मैले भने नि अघि नै, इफ मलाई त्यो न्युज टेबलमा अहिले जे डेटा छ त्यो डेटाको केही पनि काम छैन भने, त्यो डेटा टेस्टिङ डेटा हो भने रोल ब्याक गर्नुभयो भने पनि केही फरक पर्दैन, होइन। तर इफ द्याट डेटा क्यानट बी डिलिटेड, त्यो अर भनौँ न डिलिट गर्न अलाउ नै गर्नु छैन, त्यो डेटा डिलिटै हुनु हुँदैन भने त्यस्तो बेला त रोल ब्याक फ्रेस गरेर त कामै छैन नि त, होइन।
यो सिचुएसनमा चाहिँ के हुनु पर्यो भने त्यो जुन डेटा छ नि त्यो डेटा डिलिट नभइकन डाटा इन्ट्री हुनु पर्यो कि स्ट्रक्चर चेन्ज हुनु पर्यो। इन द्याट सिचुएसन वाट वी डु इज मैले अस्ति पनि भनेको थिएँ, माइट बी तपाईँहरूले बिर्सिनु भयो। वी हेभ टु क्रिएट अनदर माइग्रेसन, PHP आर्टिसन मेक माइग्रेसन, नयाँ माइग्रेसन बनाउने के कामको लागि भने अल्टर गर्नको लागि, सरी कलन हुनुपर्ने है, मेक कलन माइग्रेसन, लेट्स से एड इमेज कलम न्यूज टेबल भनेर लेखिदिने। नयाँ माइग्रेसन क्रिएट भयो नि। अब माइग्रेसन फाइल बन्यो, यो माइग्रेसन फाइल विल बी इम्प्टी। यो माइग्रेसन यहाँ क्रिएट भइरहेछ नि, यो माइग्रेसन खाली हुन्छ, जस्ट दुईवटा फङ्सन हुन्छ, एउटा अप भन्ने फङ्सन, एउटा डाउन भन्ने फङ्सन। कारण किनभने दिस फङ्सन इज नट फर टेबल क्रिएसन, टेबल क्रिएसन गर्नको लागि होइन, टेबलमा अल्टर गर्नको लागि हो, स्ट्रक्चर चेन्ज गर्नको लागि हो। द्याट्स वाइ वाट वी डु हेभ टु डु इज वी हेभ टु राइट आवर माइग्रेसन आवरसेल्फ, सबै हामीले लेख्नुपर्छ। कसरी लेखिन्छ भने नि माइग्रेसन लेख्दाखेरि चाहिँ फर्स्ट अफ अल वी हेभ टु कल फर स्किमा भन्ने क्लास। स्किमा भन्ने क्लासले पोइन्ट गरेको टेबल भन्ने फङ्सन छ। यो टेबल फङ्सनको फर्स्ट आर्गुमेन्ट सुड बी यो टेबलको नेम, जुन टेबललाई चाहिँ चेन्ज गर्नुपर्ने छ, द्याट इज आवर न्युज टेबल। यसको सेकेन्ड आर्गुमेन्ट चाहिँ कल ब्याक फङ्सन, द्याट फङ्सन सुड कन्टेन वान आर्गुमेन्ट एन्ड द्याट आर्गुमेन्ट सुड बी यर ब्लु प्रिन्ट भन्ने क्लासको अब्जेक्ट डलर टेबल भनेर। अनि यो फङ्सनको बडी लेख्ने हो यहाँभित्र। सो फङ्सनको बडी लेख्नको लागि कर्ली ब्राकेट चाहियो, अनि यहाँभित्र चाहिँ टेबलको कलम थप्ने हो। सो मलाई एउटा कलम चाहियो, द्याट्स वाइ यो अघि जुन माइग्रेसनमा लेखेको छ नि कोड, यहाँ यो कोडले केही पनि काम गर्दैन। सो यसलाई कट गरिदिन्छु म यहाँबाट। सो अब यो फाइलमा जान्छु, यो माइग्रेसनमा यो कलम चाहिँ यहाँ लेख्छु कि मलाई यो कलम कुन कलम पछि चाहिन्छ, त्यो इमेज भन्ने कलम कुन कलम पछि चाहिन्छ यो टेबलमा। लेट्स चाहिँ मलाई यो स्टेटस भन्ने कलम पछि चाहिँ मलाई त्यो इमेज भन्ने कलम चाहियो एडेड बाई भन्दा अगाडिपट्टि भने यो कलम एड गर्ने बेलामा, यो कलम एड गर्ने बेलामा चाहिँ आफ्टर भनेर कल गरिदिने। आफ्टर के स्टेटस डन, यसले कलम थपिदिन्छ। तर रोल ब्याक गर्दाखेरि के हुनु पर्यो, यो कलम डिलिट पनि त हुनु पर्यो नि रोल ब्याकमा चाहिँ। अप भन्ने फङ्सनले जहिले पनि क्रिएट गर्ने बेलामा क्वेरी रन गर्छ, डाउन भन्ने फङ्सनले जहिले पनि रोल ब्याकको बेलामा क्वेरी रन गर्छ। भने डाउन गर्ने बेलामा मैले जब रोल ब्याक कमान्ड रन गर्छु, रोल ब्याक कमान्ड रन गर्ने बेलामा यो कलम पनि त डिलिट हुनु पर्यो नि त टेबलबाट। त्यो कलम डिलिट गर्नको लागि चाहिँ कसरी कोड लेख्ने भन्ने कुरा, यसमा पनि सेम कोड हो। पहिला टेबल, टेबलले पोइन्ट गरेको कुन टेबलको अल्टर गर्नुपर्ने छ त्यो, त्यसपछि वी हेभ अ फङ्सन थ्रु दिस टेबलले पोइन्ट गरेको, द्याट इज अ फङ्सन कल ड्रप कलम। ड्रप कलम भन्ने फङ्सन छ, यसलाई कल गर्ने। माथिपट्टिबाट जुन कलम एड गरेको छ त्यही कलमलाई यहाँबाट के गरिदिने, ड्रप गरिदिने। डन। अब माइग्रेसन रन गर्ने, रन भयो माइग्रेसन। अब डाटाबेसमा गएर तपाईँको टेबलको स्ट्रक्चर हेर्नु, इमेज भन्ने कलम पनि थपियो। यहाँ इमेज भन्ने कलम थपिने बित्तिकै हाम्रो माइग्रेसन के अरे मोडलमा पनि इमेज थपेको छ नि, यहाँनिर राखेको छ नि। सो अब अघिको जुन एरर थियो नि यहाँनिर, यो एररलाई रिलोड गरेर अब हेऱ्यो भने द टेबल विल कन्टेन आवर इमेज। इमेज आइरहेको छ, यहाँ इमेज आउँछ। यो इमेजलाई मैले यहाँ के गर्नु पऱ्यो, देखाउनु पऱ्यो नि। कुनै पनि अपलोड गरेको इमेज हामीले राखेको लोकेसनमा हुन्छ। द्याट्स वाइ इफ यु हेभ टु डिस्प्ले दिस इमेज हियर, मलाई यो इमेज यहाँ देखाउनु परेको छ भने आई विल कल फर इमेज ट्यागलाई, आइएमजी ट्यागलाई यहाँ कल गरिदिन्छु। आइएमजी ट्यागको सोर्स चाहियो, यो सोर्स भनेको चाहिँ केले दिन्छ भने अब एसेट भन्ने फङ्सनले दिन्छ, बिकज यहाँ त युआरएल चाहिन्छ नि त। युआरएल भन्ने कुरा मलाई एसेट फङ्सनले दिन्छ। कहाँसम्मको युआरएल दिन्छ भने पब्लिक डिरेक्टरीसम्म दिन्छ। एसेट्समा पब्लिकभित्र, अपलोड्सभित्र, न्युजभित्र छ नि त हाम्रो फाइल त। द्याट्स वाइ मैले यहाँ एसेट्सलाई के गर्नु पऱ्यो, एसेट्सभित्र, अपलोड्सभित्र, न्युज फोल्डरभित्र द फाइल नेम इज डलर भ्यालुले पोइन्ट गरेको इमेज। यहाँ दुईवटा तरिकाले लेख्न मिल्छ अब्जेक्टको डेटालाई। यु क्यान एक्सेस इट एज एन एरे, एरे डाटा टाइपको रूपमा पनि एक्सेस गर्न पाइन्छ, वेयर एज अब्जेक्ट डाटा टाइपको रूपमा पनि एक्सेस गर्न पाइन्छ। अहिलेलाई मैले अब्जेक्ट एक्सेस गरिदिएँ, यतिलाई यहाँ राखेर कल गरेँ नि इमेज आयो नि, ठुलो छ क्या त्यो इमेज। सो द्याट्स वाइ एकदमै ठुलो आयो। द्याट्स वाइ म यसलाई एउटा क्लास राख्छु, आइएमजी फ्लुइड र आइएमजी थम्बनेल, यति क्लासलाई राख्दियो नि, त्यति साइजको आयो। अरू सबै ब्रोकन इमेज छैन नि त त्यहाँनिर। सो खालि डट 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 आउँदैछ नि, गोलो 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 आउँदैछ नि त्यो, बिकज इमेज नभएको कारणले गर्दाखेरि है। सो दिस इज हाउ वी राइट इमेज एन्ड वी डिस्प्ले इमेज। इमेज राख्ने र इमेज देखाउने तरिका चाहिँ यति हो।
अब यहाँनिर हेऱ्यो भने यो इमेजको साइज कत्रो छ, ठुलो छ होइन। अब यो ठुलो इमेज यहाँ राखेर काम छ त छैन। मैले के गर्नु पर्यो, इमेजलाई सानो बनाउनु पर्यो। के गर्ने, यसको हाइट र विड्थ डिफाइन गर्ने। त्यो हाइट र विड्थले त कन्टेनर मात्रै डिफाइन गर्छ नि, इमेजको साइजलाई डिफाइन गर्छ र गर्दैन नि। सपोज गरौँ मैले यो अपलोड गर्ने बेलामा जुन भ्यालिडेसन लेखिरहेको छ नि, यो भ्यालिडेसन लेख्ने बेलामा इमेजको साइज 3 MB सम्म हो नि त। यो त मैले यसलाई 13 MB बनाइदिएँ, 13 MB सम्मको फाइल अपलोड गर्न पाएँ नि त। मलाई हाई क्वालिटी इमेज पनि चाहिन सक्छ कहिलेकाहीँ। जस्तो इ कमर्स वेबसाइट्सहरूमा देखाउने बेलामा सानो इमेज देखाइन्छ, तर इ कमर्स वेबसाइट्सहरूमा जुन इमेज राखेको हुन्छ नि, जुन जुम गरेको इमेजहरू, ठुलो इमेजहरू आउँछ नि, त्यो इमेजहरू हेर्ने भने हाई क्वालिटीको इमेजेसहरू आउँछ नि। किन, मान्छेले हेर्ने बेला त अलिकति क्लियर देख्नु पऱ्यो नि त इमेज, ब्लड इमेज राखेर त काम भएन नि त। द्याट्स वाइ हामीहरू अपलोड गर्ने बेलामा चाहिँ ओरिजिनल इमेजको साइजलाई चाहिँ त्यति धेरै रेस्ट्रिक्ट गर्दैनौँ, ठुलो इमेजलाई अपलोड गर्नलाई अलाउ गर्छौँ। तर जब भ्यू क्रिएट हुन्छ नि, भ्यू क्रिएट गर्ने बेलामा जस्तो मसँग यहाँनिर एउटा इमेज छ हेर्नु है, एक्टिभ गरेँ, यसमा चाहिँ छैन होला, नेचर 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 छैन यहाँ पनि, कहाँ हरायो त्यो, केबीमै छ, केबीमै छ यहाँ पनि। आई ह्याड वान इमेज 1.2, दिस इज अ स्क्रिनशट इमेज। 2.1 कहाँ छ स्क्रिनशट यो स्क्रिनशट हो। देयर वाज 8 MB को इमेज छ कि मसँग एउटा। ओके यहाँ छ नि यो 2 MB को इमेज, यो 2 MB को छ एउटा इमेज है। 13 MB सम्म अपलोड गर्न दिएको छु, 2 MB भयो। कहाँ हरायो त्यो इमेज, मसँग छ एउटा इमेज 8 MB को इमेज छ। सेभेन 2.1 GB 237 GB 3 MB को इमेज छ नि यहाँनिर। ल 3 MB को राखेँ यहाँबाट, के भयो दिएन त्यो इमेजलाई अपलोड गर्नु न। ए अपलोड गर्न अलाउ गरेन मलाई त्यो 3 MB को इमेज। कारण किनभने एउटा चिजले गर्दाखेरि मेरो php.ini मा चाहिँ अलाउ गर्ने साइजको रेस्ट्रिक्सन छ। sudo nano/etc मा मैले करेन्ट जुन भर्जन PHP युज गर्दैछु नि 7.4 हो, यो भर्जनको PHP मा चाहिँ आई डु हेभ अ रेस्ट्रिक्सन। ए ओके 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 नट फ्रम हियर, CLI को php.ini जुन छ नि, कन्ट्रोल W अपलोड, ए अपलोड म्याक्स फाइल साइज कतिसम्म छ 2 MB, दिँदैन मलाई 2 MB भन्दा बढी इमेजलाई अपलोड गर्न। द्याट्स वाइ आई सुड मेक द्याट टु 1 GB, 1024 सम्म बनाइदिएँ, 1 GB पाएँ। अर्को पनि चेन्ज गर्नु पर्थ्यो, मैले यहाँ चेन्ज गरेन, माइट बी यसले फेरि एरर दिन्छ, द्याट्स वाइ चेन्ज गरौँ है। पोस्ट म्याक्स साइज यो 8 MB सम्म मात्रै छ कि, सो यसलाई पनि मैले 1024 MB सम्म बनाइदिएँ, 1 GB सम्म बनाइदिएँ है। यति गऱ्यो भने चाहिँ अब यसले अलाउ गर्नुपर्ने हो। त्यस पछाडिपट्टिबाट आई ह्याभ टु रिस्टार्ट अपाचे, सुडो systemctl रिलोड अपाचे 2, सो सर्भर रिलोड गर्नु पऱ्यो नि त। अब चाहिँ मैले यहाँबाट 3 MB को इमेज सेलेक्सन गरेर अरू डेटा पनि फिल गरेर सबमिट गरेँ भने अझ पनि दिएन नि पुरानो इन्स्टान्स। ए मैले यो लारावेलको सर्भरलाई पनि अफ गर्नु पर्थ्यो, मैले गरेको छैन किनभने पुरानो क्यास बसेको छ नि त यसमा, त यो पुरानो क्यास हो नि त। यसलाई पनि चेन्ज गर्नु, PHP आर्टिसन सर्भ गर्नु फेरि। ओके 8000 पोर्ट पुरानै युज भइसक्यो, नयाँ पोर्ट इज 8001। सो अब मैले यो 8000 मा रन गरेर पाउँदिनँ, यो कहाँ रन गर्नु पऱ्यो, 8001 मा रन गर्नु पऱ्यो। अब फिल गर्नु पऱ्यो यहाँबाट, यसलाई लिएर सबमिट गरेँ भने अब अपलोड भयो नि बल्ल 3 MB को होइन, बिकज अफ द्याट इस्यु। मैले फेरि डाटा फिल गरेँ, अब यसलाई चाहिँ एक्टिभ भनेर बनाएँ।
अहिलेको यो अपलोड गरेको थिएँ, अब अर्को अपलोड गरेँ 2.5 MB को अपलोड गरेँ। कति पुग्यो होला यो वेबको साइज? यो 3 मात्रै पुगेको छ। यो वेबको साइज हेर्ने भने नियरली 7.7 MB छ हैन। जम्मा कतिवटा इमेज छ? एउटा, दुईटा, तीनटा, चारवटा इमेज। चारवटा इमेजमा कति पुग्यो? 7 MB, नियरली अराउन्ड 8 MB। 10वटा इमेज राख्यो भने त झन् के होला हैन। एउटा यो वेबसाइटमा तपाईहरुको अब ई-कमर्स, जस्ट इमेजिन विथ द ई-कमर्स, किनभने सबैभन्दा धेरै इमेज आउने वेबसाइट भनेकै ई-कमर्स वेबसाइट हो। एउटा ई-कमर्स वेबसाइटको होम पेजमा हेर्नु भने कतिवटा इमेज हुन्छ होला? दराजमा गएर यदि तपाईले यो होम पेजमा हेर्नु भने कतिवटा इमेज छ होला? दैट इज अल्सो एन इमेज। यो स्लाइडर छ नि जति, यो स्लाइडर जति 3 6 7 सातवटा इमेज त स्लाइडरमै छ। लोगो एउटा इमेज हो, यो 7वटा इमेज भयो, माइट बी यो पनि इमेज हुन सक्छ, छैन भने ठिकै छ, यो पनि इमेज हो, GIF हो यो पनि हैन। देन यहाँ हेर्नु त प्रोडक्टहरुको इमेज हो नि यो सबै, यहाँनेरि पनि छ, यहाँनेरि पनि छ, अझ स्क्रोलमा छ होला कता त। दिस इज अल्सो एन इमेजेसहरु, सबै इमेजेसहरु हो नि यिनीहरु हैन। यहाँ भन्दा तलको भनेको प्रोडक्ट्सहरु हो, सबै इमेजेसहरु छ। कति छ होला इमेज? यो वेबको साइज हेर्यो भने कति छ होला? सो इन्स्पेक्ट एलिमेन्ट गरौँ, नेटवर्कमा जाउँ, पुरै क्याश क्लियर गरेर फेरि वेबको साइज हेरौँ। म माथि लोड गर्दै जान्छु, जति वेब लोड हुँदै जान्छ त्यति अनुसारले इमेजको वेबसाइटको वेट पनि बढ्दै जान्छ। ओभरअल यत्रो धेरै वेबको इमेजेसहरु लोड गर्दाखेरि जम्मा कति साइज आइराछ? 5.7 MB इज ट्रान्सफर्ड, तर एक्चुअल साइज चाहिँ रिसोर्सेसको कति देखाइराछ? 7.9। यति धेरै इमेजेसहरु राख्दाखेरि यो वेबसाइटको वेट चाहिँ 7.9। हामीले जम्मा 5वटा इमेज पनि युज गरेका छैन, 3टा 4वटा इमेज युज गरेछौँ। हाम्रो वेबको वेट कति छ? 7.7। पोसिबल अब के हुन्छ होला पछि? यो त लोकलमा छ, अझ लोकलमा फाइल मेरै ठाउँमा छ नि, यो त लाइभ सर्भरमा राख्यो भने के हुन्छ? लोड गर्ने बेलामा डामाडोल हुन्छ। द्याट्स वाइ what we have to do is we have to restrict the image size। तपाईले यो इमेजको कन्टेनरलाई साइज रेस्ट्रिक्ट गरेर हुनेवाला केही पनि छैन, त्यसले त HTML लाई मात्र रेस्ट्रिक्ट गर्छ। जस्तो यो ठाउँमा तपाईले लिस्टिङ गर्ने बेलामा मैले यहाँनेरि गएर यदि स्टाइल भनेर लेखेँ, म्याक्स विथ डिफाइन गरेँ, म्याक्स विथ चाहिँ ल लेट्स चाहिँ 150 पिक्सल भनेर डिफाइन गरेँ। अब यसले त इमेजलाई त कन्ट्रोल गर्छ नि त, विथ त कन्ट्रोल हुन्छ इमेजको, बट योर साइज डज नट रेस्ट्रिक्ट के त्यति भित्रमा, किनभने यो इमेजको ओरिजिनल साइज नै कति छ? 3 MB 2 MB सम्मको साइजेसहरु छ नि त। अब मैले 3 MB को इमेजलाई यो यति सानोलाई ठाउँमा राखेर केही काम छ त? छैन। यो ओरिजिनल इमेजको, यो त ओरिजिनल इमेज हो नि त, यो ओरिजिनल इमेजको यदि साइज हेर्ने हो भने नियरली 1562 पिक्सल बाइ 919 पिक्सलको छ। तर मलाई त्यो कन्टेनरको साइज कति हो? 150 पिक्सल हो नि त। त्यो 150 पिक्सलमा मैले 1500 को पिक्सलको राख्दिएँ भने, इमेज राख्दिएँ भने झन्डै 10 टाइम बढी ठुलो इमेज हो नि त यो त। सो 10 टाइम्स ठुलो इमेज राखेर केही फाइदा छ त त्यहाँ? छैन। फर द्याट वाट वी हेभ टु डु इज वी हेभ टु क्रिएट थम्बनेल्सहरु। हामी थम्बनेल बनाउँछौँ, साइजलाई घटाउँछौँ। त्यो साइज घटाउनको लागि लारावेलमा यतिकै मिल्दैन है, नट ओन्ली अन लारावेल, कुनै पनि ठाउँमा, इभन कस्टम PHP मै पनि यतिकै साइज घटाउन मिल्दैन। वाट यु हेभ टु डु इज वी हेभ टु क्रिएट इमेजको लागि प्याकेज युज गर्नुपर्ने हुन्छ। अब एक्सटर्नल प्याकेजेसहरु, नट द इन्टरनल प्याकेज, हामीले डेभलप गर्ने प्याकेज होइन कि कसैले अलरेडी डेभलप गरेको प्याकेज। नाउ यो इमेजसँग रिलेटेड कामहरु गर्नको लागि जुन मैले प्याकेज भन्न जाँदैछु, द्याट इज वान अफ द प्याकेज है। यो एउटा प्याकेज हो, यो सबै यही प्याकेज नै युज हुनुपर्छ भन्ने छैन। देयर आर लट्स अफ प्याकेजेसहरु वाइल वर्किङ विथ इमेज, यस्तो कामहरु गर्नको लागि। नाउ सबैभन्दा धेरै युज हुने प्याकेज भनेको चाहिँ इमेजको लागि इज इन्टरभेन्सन, INTERVENTION, इन्टरभेन्सन इमेज भन्ने प्याकेज छ। दिस प्याकेज इज बिङ युज अ लट, एकदमै धेरै युज हुने प्याकेज हो। दिस युजेज PHP को क्लासलाई, यसले PHP को क्लासलाई युज गर्छ, एन्ड द्याट PHP लाइब्रेरीलाई युज गर्छ एक्चुअली, एन्ड द्याट PHP लाइब्रेरी इज आइदर GT लाइब्रेरी और iMagic लाइब्रेरी। यो दुईटा लाइब्रेरी चाहिँ PHP मा बिल्ट इन हुन्छ है। यदि तपाईहरुको सर्भरमा छ कि छैन, तपाईहरुको PHP मा छ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो भने PHP इन्फोलाई प्रिन्ट गरेर चेक गर्नु होला। तपाईहरुको सर्भरमा GT लाइब्रेरी और iMagic छ कि छैन भन्ने कुरा थाहा भइहाल्छ।
है, डिफल्ट चाहिँ सेट हुन्छ, यो दुइटै सेट भएको हुन्छ। नाउ यसलाई युज गर्ने कुनै पनि, एन्ड रिमेम्बर है यो कुरा चाहिँ, कुनै पनि एक्सटर्नल प्याकेजेसहरू यदि लारावेलको सर्भिसमा युज गर्नु पऱ्यो भने तपाईँले दुईवटा चिज विचार पुर्याउनु पर्ने हुन्छ। द फर्स्ट थिङ द्याट यु निड टु अन्डरस्ट्यान्ड इज तपाईँको सर्भरमा कुन भर्जन अफ लारावेल युज भइरहेको छ पहिलो कुरा, र सेकेन्ड चिज कुन चाहिँ प्याकेजलाई युज गर्दै हुनुहुन्छ त्यो कुरा। लारावेलको भर्जन चेक गर्ने भनेको यो कमान्ड टर्मिनलमा गएर PHP आर्टिसन ARTISAN यति मात्रै रन गरिदिनु भने यहाँ माथिपट्टि देखाउँछ करेन्ट लारावेल फ्रेमवर्कको भर्जन कुन युज हुँदैछ यो एप्लिकेसनमा भन्ने कुरा। सो वी आर युजिङ 6.11, यो चाहियो पहिलो कुरा चाहिँ। त्यस पछाडिपट्टिबाट यो इन्स्टल गर्नु पर्यो। लारावेलमा कुनै पनि प्याकेजेसहरू इन्स्टल गर्नको लागि दुईवटा तरिका, एउटा PHP को प्याकेज हो कि अर्को जावास्क्रिप्टको प्याकेज हो भन्ने कुरा। दिस इज PHP बेस्ड प्याकेज, द्याट्स वाइ कम्पोजरको कमान्डहरू रन हुन्छ। कम्पोजरको कमान्ड रन गरेर कसरी इन्स्टल गर्ने भन्ने कुरा एभ्री प्याकेजेसको आफ्नै इन्स्टलेसन डकुमेन्टेसन हुन्छ, त्यसलाई हेर्नु। जस्तो यहाँ इन्स्टलेसनमा गएर हेऱ्यो भने यसले यहाँनिर मलाई के चाहिन्छ भनेर के अरे सिस्टमको रिक्वायरमेन्ट्सहरू दिएको छ। सो वी डु ह्याभ द्याट इन्स्टल। त्यसपछि कम्पोजरको रिक्वायर गरिदिनु पर्ने रहेछ केलाई, इन्टरभेन्सन इमेज भनेर। सो सिम्पली टर्मिनलमा गएर रन अ कमान्ड कल composer require intervention / image डन। यति कमान्डले तपाईँको प्याकेजेसहरूलाई, एक्सटर्नल प्याकेजेसहरूलाई डाउनलोड गर्छ। कम्पोजरको प्याकेज भयो, रिक्वायर इज द इन्स्टलेसन कमान्ड, पछाडिको इन्टरभेन्सन / इमेज भनेको चाहिँ प्याकेजको नेम, जुन प्याकेजलाई इन्स्टल गर्नु पऱ्यो त्यो प्याकेजको नेम दिने। त्यति गरिदिएपछि यसले आफै डाउनलोड गर्छ, इन्स्टल गरिदिन्छ। डन, यति हो इन्स्टल गर्नको लागि चाहिँ। युज गर्ने तरिका फरक छ। लारावेलको भर्जन 5.6 भन्दा के अरे 5.8 भन्दा तलको भर्जनमा लारावेलहरू छ भने कहिलेकाहीँ पुरानो लारावेलमा पनि त काम गर्नुपर्ने हुन्छ नि त। सो पुरानो लारावेलको भर्जनहरूमा काम गर्नुपर्ने छ भने इन्स्टल गर्दाखेरि अलिकति कमान्डहरू फलो गर्नुपर्छ। तर नयाँ लारावेलमा 5.8 भन्दा माथिको लारावेलहरूमा काम गर्दै हुनुहुन्छ भने केही पनि गर्नु पर्दैन, यति गरे नै पुग्छ है। ल अब यो एकैछिन इन्स्टल हुन टाइम लाग्छ किनभने इन्टरनेटमा डिपेन्डेन्ट हुने कुरा हो यो। सो यसले तपाईँलाई जस्तो चाहियो त्यस्तै गर्न मिल्छ। मलाई साइज रिड्युस गर्छु भने नि साइज रिड्युस पनि गर्न मिल्छ। रिजोल्युसन पनि घट्छ। तपाईँले फेसबुकमा जुन इमेज अपलोड गर्नुहुन्छ नि, इमेजको रिजोल्युसन पनि घट्छ, इमेजको साइज पनि घट्छ। यहाँबाट तपाईँलाई जे मन लाग्यो त्यो गर्न पाइन्छ। बिकज यो इन्टरभेन्सन भन्ने इमेज छ नि, क्लास छ नि, यो क्लासले दिने क्लासेसहरूमा चाहिँ धेरै तरिकाको फङ्सनालिटीहरू छ। कतिले चाहिँ इमेजको क्वालिटी पनि रिड्युस गर्छ नि, जस्तो 100% को क्वालिटी इमेज छ भने 60-80 मा झार्छ नि, यसले साइज रिड्युस गर्छ। साइज रिड्युस हुने बित्तिकै पिक्सेल आफै घट्छ। साइज भनेकै पिक्सेल हो नि त। पिक्सेल झर्ने बित्तिकै, पिक्सेलको साइज घट्ने बित्तिकै अब इमेजको क्वालिटी डिग्रेड हुन्छै हुन्छ कि। मैले 1500 पिक्सेलमा लेखिरहेको कुनै इमेजलाई 150 पिक्सेलमा राखेँ भने अब 10 टाइम्सले घटिरहेको छ नि त, हैन? सो 1300 जस्तो पिक्सल त घटिरहेको छ नि, त्यो त चेन्ज हुनु पऱ्यो नि त। हो, त्यसलाई त अपडेट गरिदिनु पऱ्यो नि त। बिकज अफ द्याट नाउ लारावेलको भर्जन 86 मा तपाईँहरूले यो इन्टरभेन्सन भन्ने प्याकेजलाई रन गर्दै हुनुहुन्छ भने नि, द नेक्स्ट कमान्ड द्याट वी हेभ टु डु इज वी हेभ टु पब्लिस द्याट भेन्डर पब्लिस गर्नुपर्छ। सो भेन्डर पब्लिस गर्नको लागि फेरि अर्को कमान्ड छ, PHP ARTISAN VENDOR publish भनेर। यसलाई रन गर्ने। यसलाई रन गरिसकेपछि यसले जति पनि हामीसँग भेन्डरहरू छ नि सबै लिस्टिङ गरिदिन्छ। यहाँ पढ्नु होला है, विच प्रोभाइडर्स द ट्याग फाइल्स वुड यु लाइक टु पब्लिस भनेर दिइरहेको छ नि। अनि त्यसपछि 0 मा हेर्ने भने पब्लिस अल प्रोभाइडर्स एन्ड ट्याग्स लिस्टेड बिलो भनेर दिएको छ नि। हामीलाई सबै पब्लिस गर्नु छैन, हामीलाई अहिले इन्स्टल गरेको प्याकेजको चाहियो। द्याट इज इन्टरभेन्सन। खोज्ने कहाँनिर छ भनेर यहाँ छ नि इन्टरभेन्सन सर्भिस प्रोभाइडर। सो यसको लागि नम्बर कति हो? 7। यहाँ गएर त्यो नम्बर हालिदिने 7 इन्टर, डन। अब पब्लिस भयो। यति हो लारावेलको इन्स्टलेसन गर्ने यो इन्टरभेन्सन भन्ने प्याकेजलाई इन्स्टल गर्ने तरिका। यो चाहिँ कतिको लागि भने लारावेलको भर्जन 5.8 भन्दा माथिको लागि। 5.8 भन्दा तलको लागि यदि हेर्ने हो भने चाहिँ नि अब डकुमेन्टेसन हेर्ने, त्यो बेला पहिला यो गर भनेर दिएको छ।
इन्स्टल गर्नको लागि। त्यसपछि यहाँनिर यो युजेस दिएको छ, इन्टिग्रेसन गर्नको लागि चाहिँ यसलाई लगेर राख भनेको छ। कहाँ यो पढ्नु होला है सबै ठाउँबाट, किनभने एभ्री डकुमेन्टेसनमा एभ्री प्याकेजेसको डकुमेन्टेसन्सहरूमा आफ्नै तरिका हुन्छ के अरे यो प्याकेजेसहरूलाई युज गर्ने। द्याट्स वाइ सबै एउटै तरिकाले लेखिन्छ भन्ने छैन, कतिले फलो नगर्न सक्छ। द्याट्स वाइ के भनेको छ के हुन्छ भन्ने कुरा चाहिँ पढ्ने बानी बसाउनुपर्छ, कोड पढ्नुपर्छ है। सो यसले यहाँ भनेअनुसारले यहाँ यति पढ्नुभयो भने पुग्यो। कन्फिगको एपभित्र प्रोभाइडर्स भन्ने एरेमा लगेर यसलाई राख, त्यही कन्फिगको एपभित्रै अर्को छ अलायस भन्ने ठाउँमा चाहिँ यति चिजलाई लगेर राख भन्छ नि। म दुइटै राख्दिनँ अहिलेलाई, किन भन्दाखेरि आम युजिङ लारेबल भर्जन 6मा पब्लिस गरिराख्नु पर्दैन कि, भेन्डर पब्लिस गऱ्यो भने सक्यो, सबै चिज आफै अटो पब्लिस हुन्छ। अब युज कसरी गर्ने त यो इन्टरभेन्सन भन्ने प्याकेजलाई भने यो ठाउँमा कहाँनिर भने डाटा अपलोड गर्ने बेलामा यो कन्ट्रोलरमा गएँ मलाई जब इमेज अपलोड हुन्छ नि यो स्टेटसले त इमेज अपलोड गरिदियो नि त मलाई हैन। इमेज अपलोड गरेपछि मलाई के चाहियो, यसको थम्बनेल पनि क्रिएट हुनु पर्यो। इमेजको थम्बनेल बनाउनको लागि अब त्यो इन्टरभेन्सनको क्लास युज गर्नुपर्छ। नाउ द्याट इन्टरभेन्सन क्लास विल प्रोभाइड अस अ क्लास कल्ड इमेज। इमेज भन्ने क्लास दिन्छ यसले। यो इमेज भन्ने क्लास चाहिँ कहाँको हो भने इन्टरभेन्सनको इमेज हो कि। सो यो माथिपट्टि गएर तपाईँले यो इमेज भन्ने क्लासलाई पनि डिफाइन गर्नुपर्ने हुन्छ। युज इमेज भन्ने क्लास, द्याट इमेज क्लास इज प्रोभाइडेड बाई इन्टरभेन्सनको इमेजको फेसेसले। यतिलाई नलेखेर डाइरेक्टली इमेज मात्र लेखे पनि हुन्छ, इमेज भन्ने क्लास मात्र लेखे पनि हुन्छ। इट विल अटोमेटिकली लोड आवर क्लास, आफै लोड गर्नुपर्छ यसले लाराभेल भर्जन 6मा चाहिँ है। 5.8 भन्दा सानो हो भने चाहिँ पहिला प्रोभाइडरमा एड गर अनि बल्ल कल गर्न पाइन्छ। ओके, इमेज भन्ने क्लासले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड मेक भन्ने फङ्सन छ। यो मेक भन्ने फङ्सनको फर्स्ट आर्गुमेन्ट सुड बी योर फाइल। कहाँ छ त्यो ओरिजिनल फाइल्स हुन्छ नि हामीले अपलोड गरेको त्यो फाइल। सो मसँग पाथ भन्ने डिरेक्ट्रीभित्र डलर त्यो फाइल नेममा फाइल छ नि त, ओरिजिनल फाइल त यो फाइल। यसले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड रिसाइज। मलाई फाइल के गर्नुपर्ने हो, रिसाइज गर्नुपर्ने हो नि त। सो फाइलको रिसाइज भन्ने फङ्सन छ, RESIZE। रिसाइज फङ्सनले दुईवटा आर्गुमेन्ट एक्सपेक्ट गर्छ। द फर्स्ट आर्गुमेन्ट इज योर विथ, द सेकेन्ड आर्गुमेन्ट इज योर हाइट, कति हाइटसम्मको। सो यदि मैले 150/100 भनेर राखेँ भने दिस इज द फिक्स्ड विथ एन्ड हाइट। जुनसुकै इमेज आओस्, जस्तोसुकै साइजको इमेज आओस्, त्यसलाई रिसाइज गरेर 150/100 पिक्सलको इमेज क्रिएट गरिदिन्छ। र यसको अर्को आर्गुमेन्ट भनेको अर्को फङ्सन भनेको सेभ फङ्सन एक्सपेक्ट्स एउटा आर्गुमेन्ट द्याट इज फाइल नेम, कहाँ लगेर फाइललाई राख्ने भन्ने कुरा। मलाई त्यही पाथ भन्ने डिरेक्ट्रीमा जुन फोल्डरमा मैले अहिले ओरिजिनल इमेज राखेको छु नि त्यही डिरेक्ट्रीमा चाहिँ लेट्स से आई वान्ट टु अपलोड अ फाइल स्ल्यास यहाँ पाथ स्ल्यास थम भनेर THUMB ड्यास थम्बनेल हो नि त यो त, ड्यास डलर त्यो फाइल नेम जे छ त्यसलाई राखिदिन्छु भनेर मैले यतिलाई कल गरिदिएँ। दिस इज हाउ वी क्रिएट थम्बनेलहरू। अब मेरो यही लोकेसनमा यो पाथ भन्ने फोल्डरभित्र दुईवटा फाइल क्रिएट हुँदैछ। एउटा ओरिजिनल फाइल बस्दैछ विथ द फाइल नेम, अर्को मेरो थम ड्यास भनेर थम्बनेल चाहिँ क्रिएट भइरहेछ। सो अब मैले जुन फाइल अपलोड गर्छु नि, यहाँबाट जस्तो मैले न्युज एड गर्ने बेलामा मैले नयाँ डेटा फिल गरेँ, यहाँ गएर हेऱ्यो भने 3 MB को फाइल हो नि त यो त, यो 2 MB को फाइल हो यो चाहिँ है। यो 2.1 MB को फाइललाई मैले यहाँबाट अपलोड गरिदिएँ। फाइल त अपलोड भयो, ओरिजिनल फाइल हो यो यहाँ देखाइरहेको, तर सर्भरमा गएर हेऱ्यो भने मसँग दुईवटा फाइल हुन्छ कि त्यहाँ। जस्तो यो प्रोजेक्ट डिरेक्ट्रीमा गएर यदि अपलोड्समा गएर हेर्ने 472 लास्टको नम्बरमा 472 नै छ नि, तर दिस इज द ओरिजिनल फाइल। यो ओरिजिनल फाइललाई यदि हेर्ने भने यसको साइज हेर्ने भने 1375/905 पिक्सलको छ। यसको वेट भनेको 2.09 MB को छ। तर अब यो थम्बनेल हो नि त, मैले 150/100 साइजको क्रिएट गरेको छु नि। सो अब यहाँ गएर हेर्ने दिस इज द थम्बनेल। यसको वेट हेर्नु त यहाँ 150/100 फिक्स 150/100 नै बसेको छ नि। अनि यसको साइज कतिमा झऱ्यो, केबीमा, MBबाट केबीमा झऱ्यो नि। साइज अब यो रिड्युस भयो। अब मैले वेबसाइटमा यो इमेजलाई युज गर्न सक्छु, बट केयरफुल है। किन केयरफुल भनेको भने नि मैले अहिले जुन इमेज अपलोड गर्दैछु नि यो इमेज त ठ्याक्क मिलेको रेक्ट्याङ्गुलर सेपको इमेज छ नि, 150/100 पिक्सलमा मिल्ने हालको इमेज छ। वाट इफ मैले ऱ्यान्डम साइजको इमेज राखेँ भने, जस्ट इमेजिन यहाँ त्यो छ कि छैन, छ, कहाँ छ भने नि मसँग यहाँनिर मोडल्स भनेर या एक्टर्स भनेर कुनै छ होला, एक्टर्स भनेर छ है, ल मोडल्स भनेर छ है, ल यहाँ हुनुपर्ने हो छ। यो इमेज हेर्नु, यो इमेजको साइज कस्तो छ,
हाइट ठुलो छ विथ सानो छ, के भन्छ यो इमेजलाई? पोर्ट्रेट कि ल्यान्डस्केप? पोर्ट्रेट इमेज भन्छ नि। यो पोर्ट्रेट इमेजलाई मैले यदि अपलोड गरेँ भने हाइट त ठुलो छ नि त, मैले हाइटलाई कति साइजमा रेस्ट्रिक्ट गर्दैछु? 100 पिक्सलमा। विथलाई कति साइजमा? 150 पिक्सलमा। अब यो ओरिजिनल इमेज अपलोड गरेर हेऱ्यो भने यो त यत्रो ठुलो साइजको इमेज हो नि त। यस्तो इमेजेसहरूको थम्बनेल अब कसरी क्रिएट हुन्छ यो हेर्नु है त। ओरिजिनल इमेज इज दिस वान, यसको थम्बनेल इमेज त यो हो नि त। यो ओरिजिनल इमेजको साइज नै 500 बाई 825 पिक्सलको छ। अब यसलाई मैले सानो इमेज बनाएँ भने यस्तो हुन्छ कि, किन? बिकज अफ यो रेस्ट्रिक्सनले गर्दाखेरि। फिक्स छ नि त रेस्ट्रिक्सन। एउटा प्रब्लम यो। अर्को इमेज हेर्नु है, नट इन मोडल्स, नट इन एक्टर्स, पिक्चर्समै, स्लाइड्समा होइन, वेब पेजेस, एड्समा हो। यो इमेज जुन छ नि, यो इमेजको के छ त? अब विथ ठुलो छ, हाइट के छ? सानो। ल्यान्डस्केप इमेज हो नि यो। यस्तो ल्यान्डस्केप इमेजेसहरूलाई मैले यदि राखेँ भने, अपलोड गरेँ भने, यस्तो इमेजेसहरूको साइज के हुन्छ त्यो चेक गरौँ। जस्तो दिस इज द ओरिजिनल इमेज, यो ओरिजिनल इमेज हो, यसको साइज हेऱ्यो भने 700 बाई 80 पिक्सलको छ। अब यसलाई मैले थम्बनेल बनाएँ भने यस्तो इमेज आउँछ। के भयो? यो तन्क्यो, यो तन्किएको, यो कम्प्रेस भएको होइन है। इमेजको हाइट तन्कियो, किन? विथ कम्प्रेस भयो, फाइन, किनभने एडजस्ट भयो विथ, तर हाइट त पुग्दैन नि त त्यति अनुसारले। सो के भइदिन्छ? हाइट बिग्रिन्छ, तन्किन्छ। यस्तो इमेजेसहरूलाई अब त थम्बनेल बनाउँदाखेरि त झन् प्रब्लम आउने रहेछ नि त। कसरी मिलाउने यसलाई? नाउ द्याट इज अल्सो बिङ गिभन बाई दिस फङ्सन। यो फङ्सनमा छ। यो रिसाइजमा यो हाइटलाई र विथलाई मैले रिजिड बनाउँदैछु नि त, फिक्स बनाउँदैछु नि। सो इन्स्टेड अफ डुइङ द्याट, एभ्री इमेजेस, एभ्री फाइल, इमेजेस भनौँ है मेनली चाहिँ, एभ्री इमेजेस हेज वान प्रपर्टी कल्ड आस्पेक्ट रेसियो। प्रत्येक इमेजमा आस्पेक्ट रेसियो भन्ने जुन हुन्छ नि, त्यो भने के हो? विथ र हाइटको रेसियोलाई आस्पेक्ट रेसियो भनिन्छ। विथ बाई हाइट हुन्छ जहिले पनि, W/H, त्यो रेसियोलाई आस्पेक्ट रेसियो भनिन्छ। नाउ आस्पेक्ट रेसियो मेन्टेन गर्नको लागि यो रिसाइज फङ्सनको थर्ड आर्गुमेन्ट हामी एउटा फङ्सन कल गर्छौँ, कल ब्याक फङ्सन। एन्ड द्याट कल ब्याक फङ्सन रिसिभ वान आर्गुमेन्ट एज अ कन्स्ट्यान्ट, CONSTRAINTS। यो कन्स्ट्यान्ट्स नै लेख्नुपर्छ भन्ने छैन, जे लेखे पनि हुन्छ। एन्ड यो फङ्सनभित्रबाट चाहिँ हामीले रिटर्न गर्नुपर्छ। द्याट कन्स्ट्यान्ट्सले पोइन्ट गरेको वी हेभ अ फङ्सन कल्ड आस्पेक्ट रेसियो, ASPECTRATIO। यति फङ्सनलाई कल गर्ने नै डन। अब थम्बनेल जस्तो सुकै इमेज अपलोड गऱ्यो भने पनि बिग्रिन्छ। म यही इमेज फेरि रिट्राई गर्छु अपलोड गरेर है त। सो न्युज एड गर्ने फङ्सनमा गएँ, मैले फेरि यहाँबाट डाटा फिल गरेँ, मैले फेरि यहाँबाट फाइल चुज गरेँ, मैले फेरि पिक्चर्समा गएर एक्टर्समा गएर, मोडल्समा गएर, शुभेच्छामा गएर, दिस वाज द इमेज। सो यो इमेजलाई लिएर अब मैले अपलोड गरेँ नि, अघि बिग्रिरहेको थियो नि इमेज अपलोड गर्दाखेरि। अब हेर्नु है त, दिस इज द न्यू थम्बनेल इमेज। अब यो थम्बनेल इमेज हेऱ्यो भने बिग्रिएको छ त, पिक्सलेट भएको छ, कारण साइज रिड्युस भएको छ नि त, त्यो भएको कारणले यो त ठुलो देखिँदैछ। बिकज अफ द्याट आइ एम फाइन्डिङ लाइक द्याट है, त्यस्तो देखिरहेको छ। मैले यहाँनिरबाट 150 बाई 100 पिक्सलकै इमेज बनाउनुपर्छ भन्ने छैन नि त, ठुलो अलिकति ठुलो बनाइदिन सक्छु नि। 150 को सट्टामा 300 बाई 150 राखिदियो लालेलामा, डजन्ट म्याटर नि त यो कुराले त होइन। 300 पिक्सल र 1500 पिक्सलमा त डिफ्रेन्स छ नि है। सो अघिसम्म यो फाइलको साइज हेर्ने हो भने 10.6 KB ओरिजिनल, यो त थम्बनेल हो, ओरिजिनल इमेज त यहाँ छ। यो इमेजको साइज हेर्यो भने 442.86 KB थियो, तर थम्बनेलको हेर्ने हो भने त्यही KB पनि कतिमा झऱ्यो त? 400 KBबाट झरेर 5 KBमा झऱ्यो नि त। सो साइज त रिड्युस भएको छ नि यसरी हो। अब त्यो केसको लागि चाहिँ ह्यान्डल गर्नको लागि हाम्रो अब 5बाट हद्दै बढेछ 300 KBमा जाँदाखेरि, 300 को वेटमा जाँदाखेरि हद्दै बढ्यो भने कति नै होला र? 5 KBबाट गएर म्याक्सिमम बस्यो भने 8 KB को होला, 9 KB को होला होइन, डजन्ट म्याटर त्यति 3 KBले त। सो यस्तो केसेसहरूमा चाहिँ हामीले अपलोड गर्दाखेरि चाहिँ वी हेभ टु बी केयरफुल वाइल वर्किङ विथ दिस काइन्ड्स अफ इमेजेसहरू। जस्तो यो इमेज हो नि त त्यो। सो यो इमेजलाई लिएर मैले अब सबमिसन गरेँ भने अघि 300 पिक्सल के अरे 150 को पिक्सलमा थम्बनेल अलिकति ब्लरी थियो, अब हेर्ने भने अलिकति क्लियर देखिन्छ यो थम्बनेलहरू। यो पनि 100 कै रहेछ त। सो कुन चाहिँ रहेछ हाम्रो 300 को लेटेस्ट अपलोड भएको न्युजको इमेज भनेको यो 113 हो नि।
सो दिस इज द लेटेस्ट वान, या दिस इज द लेटेस्ट वान। यसले विथ हामीले 300 पिक्सलमा फिक्स गरेको थियौँ नि, राख्दिएन क्या त्यसलाई। कारण किन भन्दाखेरि यो इमेजको विथ के छ त, सानो छ नि त। सो त्यस्तो केसमा विथलाई के गरिदियो, चलाइदियो। हाइटलाई के गर्यो, अब फिक्स गर्यो नि 150 पिक्सलमा। अब यही ठाउँमा तपाईँले विथ ठुलो भएको र हाइट सानो भएको इमेज राख्नुभयो भने कस्तो हुन्छ हेर्नु है। जस्तो मैले नयाँ फाइल लिएँ, फर्म फिल गरिदिएँ र इमेज सेलेक्सन गरेँ। अब चाहिँ मसँग पिक्चर्समा एड्समा यो जिआइएफ हो, दिस इज जेपेग इमेज, जिआइएफ नै हो पनि, यो जेपेग इमेज हो नि। ल जेपेग इमेजलाई मैले यहाँबाट अपलोड गरिदिएँ भने अब यो इमेज हो नि त अहिले अपलोड गरेको। यो इमेजको नेम हेऱ्यो भने 758 को छ है। सो यो 758 को इमेज हो नि। ल हेर्नु त, यो इमेजको विथ के भयो, 300 पिक्सलमा फिक्स भयो। हाइट कति पिक्सलमा गयो, 34। त्यही अनुसारले इमेज एडजस्ट भइरहेछ नि। मलाई म्याक्सिमम विथ कतिसम्म जानु पर्यो, 300 सम्म। म्याक्सिमम हाइट कतिसम्म जानु पर्यो, 150 सम्म। त्यहाँभन्दा तलमाथि केही इमेज बिग्रिन्छ त, चेन्ज भएको छ त छैन। अब हामीले इमेज देखाउँदाखेरि सबै क्लोज गरिदिएँ है मैले त्यहाँबाट। हामीले इमेज देखाउँदाखेरि भ्यूमा बनाउँदा लिस्टिङ गर्ने ब्लेडमा ओरिजिनल इमेज यहाँ अपलोड गरेको इमेज जे छ त्यसलाई नै डिस्प्ले गरिरहेको छौँ नि त। सबै ओरिजिनल इमेजलाई डिस्प्ले गर्ने हो भने अब यो वेबको साइज हेरौँ है त रिलोड गरेर। अघिसम्म 7 MB थियो, अब कति MB भयो, 11। बिकज यहाँनिर हेर्नु भने मसँग त धेरै इमेज भइसक्यो नि त अब होइन। अब मलाई यो 11 इमेजबाट साइज रिड्युस गर्नु पऱ्यो नि। म रिड्युस गर्नको लागि के गरिदिन्छु, यसको थम्बनेल इमेजलाई चाहिँ तान्छु THUMB। बिकज फाइल नेम कन्भेन्सनमा त्यही गरेको छ नि, ओरिजिनल फाइल्सको नेमको अगाडिपट्टि थम्ब भनेर लेखाएको छ र अपलोड गरिरहेको छौँ। अब यतिलाई रिड्युस गरेर हेऱ्यो भने इमेज वेबसाइटको वेट हेर्नु त कतिमा झऱ्यो। अब कुन धेरै भयो, 11 MB धेरै कि 252 KB धेरै, कुन ठुलो? सो वेबसाइटको वेट कसरी रिड्युस भयो। अब वेब के हुन्छ, फास्ट हुन्छ कि स्लो हुन्छ? डेफिनेटली फास्ट हुन्छ नि। 11 MB डाउनलोड गर्नुपर्छ सर्भरले, सर्भरको थ्रुबाट सबै थम्बनेल इमेजेसहरू हो नि। अब हेर्नु है होइन, यो 300 पिक्सलको, यो 150 पिक्सलको। अब यदि मैले यहाँनिरबाट अझै त्यो अनुसारले एडजस्ट गरेर राख्दिनँ भने, मैले यहाँनिर स्टाइल नलेखिने हो भने त्यो एउटा इमेज त ल्यान्डस्केप इमेज छ नि त, यो इमेज त ल्यान्डस्केप इमेज छ नि त। म्याक्सिमम कतिसम्ममा गयो त, साइज नै डिफाइन गर्नुपर्छ त 150 पिक्सल भनेर। अब परेन नि, आफै एडजस्ट हुन्छ नि यो कुराहरूलाई। हो यसरी चाहिँ हामीले के गर्छौँ भने इमेजेसहरूलाई चाहिँ क्रिएट गरिरहेको हुन्छौँ, थम्बनेलहरू बनाउँछौँ। सो दिस इज वान अफ द प्याकेज द्याट वी क्यान युज विथ, द्याट प्याकेज इज कल्ड इन्टरभेन्सन। इन्टरभेन्सन भन्ने प्याकेज युज गर्नु पऱ्यो। सो दिस इज हाउ वी अपलोड इमेजेसहरूलाई, इमेजेसहरू अपलोड गर्ने काम गर्ने तरिका यसरी। बुझ्यो, सकिन्छ गर्नलाई अब यस्तो कुराहरूलाई। ओके, अब गरेर हेर्नुपर्छ। नाउ फ्रम टुमोरो तपाईँहरूको क्लास मन्डेसम्मलाई चाहिँ अफ छ है, किनभने आइ एम गोइङ आउटसाइड भ्याली, द्याट्स वाइ है। सो तपाईँहरूलाई म मन्डेसम्मको लागि चाहिँ आइल गिभ यु अ टास्क लाराभेलमा। लाराभेलमा तपाईँहरूलाई म के काम गर्न दिन्छु भने, आई थिङ्क आई हेभ अलरेडी गिभन यु दिस टास्क पहिला पनि। यही थियो त, के थियो त, यो यही काम नै हो तपाईँहरूलाई। मैले PHP पढाउँदाखेरि तपाईँहरूलाई एउटा काम गर्न लगाएको थिएँ जस्तो लाग्छ है, छैन रहेछु भने अब गरेर लगाउँदैछु। क्रिएट अ फर्म, फर्स्ट लिसन है, के गर्नुपर्ने भन्ने कुरामा। क्रिएट अ फर्म विथ नेम, इमेल, कलेज नेम, अनि पिक्चर। यति 1 2 3 4वटा फिल्डहरू एक्सेप्ट गर्नु पर्यो एज अ टेक्स्ट फिल्ड र फाइल अपलोडको लागि। त्यसपछि यहाँ तलपट्टि रेकर्ड भनेर चाहियो। एन्ड इन रेकर्ड आई निड फिजिक्स, केमिस्ट्री, बायो, इङ्ग्लिस र म्याथ भनेर 5वटा फिल्डहरू हुनु पर्यो है। फर्स्टको 3टा फिल्ड छ नि जुन यो फिजिक्स, केमिस्ट्री, बायोसम्म, यतिसम्म चाहिँ 2टा फिल्ड हुनुपर्छ, एउटा थ्योरिटिकल अर्को प्र्याक्टिकल। स्कोर हाल्ने ठाउँ थ्योरिटिकल, प्र्याक्टिकल स्कोर। फर्म फिल्ड है, यतिसम्म सकिन्छ। यही हो फर्म बनाउनलाई।
एउटा फर्म बन्नु पर्यो द्याट फर्म सुड कन्टेन नेम इमेल कलेज नेम एन्ड देन पिक्चर प्रोफाइल पिक्चर भयो ओके त्यस पछाडिबाट त्यहाँभन्दा तलपट्टि चाहिँ आई निड 5 वटा फर्मको फिल्डहरू अरू एक्स्ट्रा फिल्डहरू त्यो 5 वटा फिल्डहरूमा चाहिँ फिजिक्स केमिस्ट्री बायो इङ्ग्लिस र म्याथको हुनु पर्यो माथिको फर्स्टको 3टा फिल्ड हुन्छ नि फिजिक्स केमिस्ट्री बायो भन्ने फिल्ड द्याट फिल्ड सुड कन्टेन दुईटा कलम हुनुपर्छ त्यसमा एउटा थ्योरिटिकल मार्क्स एन्ट्री गर्ने अर्को के अरे प्र्याक्टिकल मार्क्स एन्ट्री गर्ने सकिन्छ ओके त्यस पछाडिबाट इङ्ग्लिस र म्याथमा चाहिँ के हुनु पर्यो भने दुईटा छुट्टा छुट्टै फिल्ड हुनु पर्यो डन नाउ अब यति त फर्म मात्रै भयो अब लजिक भ्यालिडेसन पहिलो काम के भ्यालिडेसन हुनु पर्यो भने माथिको जुन फिल्डहरू छ नि नेम इमेल कलेज नेम र पिक्चर्स फर्स्ट कन्डिसन सुड बी प्रेजेन्ट त्यो फिल्डहरू सबै यो फर्ममा जति पनि फिल्डहरू छ नि सबै फिल्डहरू कम्पलसरी हो कुनै पनि खाली राखेर पठाउन पाइँदैन एभ्रिथिङ इज कम्पलसरी पहिलो केस सेकेन्ड भ्यालिडेसन रुल इमेल सुड बी युनिक एकचोटि इन्ट्री गरेको इमेल फेरि रिइन्ट्री गर्न पाइँदैन सेकेन्ड रुल थर्ड भ्यालिडेसन त्यो थ्योरिटिकल मार्क्सहरू छ नि फिजिक्स केमिस्ट्री र बायोमा त्यो थ्योरिटिकल मार्क्सको भ्याल्यु सुड नट बी लेस देन 0 सुड नट बी ग्रेटर देन 75 मिन्स 0 देखि 75 भन्दा तलमाथि लेख्न पाइँदैन है प्र्याक्टिकल मार्क्स चाहिँ 0 देखि 25 भन्दा बढी लेख्न पाइँदैन प्र्याक्टिकलको भ्यालु 0 देखि 25 भन्दा ठुलो जान पाइएन इङ्ग्लिस र नेपाल के अरे म्याथ्स छ नि त्यहाँ तल दुईटा सब्जेक्ट त्यो दुईटा सब्जेक्टको भ्यालु चाहिँ 0 देखि 100 भन्दा तलमाथि जान पाइएन दिज आर द भ्यालिडेसन रुल्सहरू है इन केस एनी अफ वान भ्यालिडेसन इज फेलियर कुनै एउटा मात्रै पनि फेलियर भयो भने जुन भ्यालिडेसन फेलियर हुन्छ नि सपोज गरौँ मैले सबै चिज करेक्ट राखेँ तर फिजिक्सको प्र्याक्टिकल मार्क्स चाहिँ मैले यहाँनिर गएर 35 राखेँ यो त भ्यालिडेसन फेलियर हो नि त अब एरर कहाँ आउनुपर्छ भने नि ठ्याक्क त्यो फिजिक्सको त्यो प्र्याक्टिकल मार्क्स इन्ट्री गर्ने फिल्डको तलपट्टि भ्याल्यु के अरे ऊ भएन भने भ्यालिडेसनको रुलको एरर चाहिँ त्यहाँ देखिनुपर्छ है ठ्याक्क प्र्याक्टिकल मार्क्सको तलपट्टि जुनको रुल हो जुनको एरर हो त्यसकै तल देखिनु पर्यो ओके इफ एभ्रिथिङ इज ओके सबै चिज ओके भयो भने भ्यालिडेसन पास भयो भने यो डेटा गएर डाटाबेसको एउटा टेबलमा बस्नु पर्यो र त्यो टेबलबाट डेटा फेच गरेर अर्को टेबलमा देखिनु पर्यो कि लिस्टिङ पेजमा देखिनु पर्यो एन्ड देन लिस्टिङ पेजमा चाहिँ टेबल कसरी आउनु पर्यो भने नेम आउनु पर्यो कलेज नेम आउनु पर्यो इमेल आउनु पर्यो त्यसपछि इमेज छ भने त्यो इमेज पनि आउनु पर्यो एन्ड देन रेकर्ड देखिनु पर्यो कि फिजिक्सको दुईटा कलम फिजिक्सको फर्स्ट कलममा थ्योरी सेकेन्ड कलममा प्र्याक्टिकल केमिस्ट्रीको दुईटा कलम थ्योरी प्र्याक्टिकल बायोको दुईटा कलम थ्योरी प्र्याक्टिकल इङ्ग्लिस र म्याथको सिङ्गल कलम एउटा देखिनु पर्यो लास्टमा चाहिँ टोटल पनि देखिनु पर्यो कि सबै जोडिएर कति हुन्छ त्यो पनि देखिनु पर्यो लिस्टिङ पेजको है 80सम्मको काम गर्नु पर्यो ल यो चाहिँ लारेबलमा एउटा फ्रेस लारेबल सेटअप गरेर नयाँ लारेबल सेटअप गरेर हामीले अहिलेसम्म पढेको सबै चिजहरू यसमा युज हुन्छ मोडल कसरी युज गर्ने पनि युज हुन्छ भ्यालिडेसन हिजो गऱ्यौँ त्यो युज हुन्छ लिस्टिङ गर्ने कसरी भन्ने कुराहरू अहिले पनि गरेका छौँ त्यस पछाडिबाट उता पनि लेखाएको थिएँ नि त्यो युज भइरहेको छ एभ्रिथिङ इज बिङ युज देयर सबै चिजहरू युज भएको छ भ्यूमा कसरी डेटाहरूलाई रिप्रेजेन्ट गर्ने भन्ने कुरा भ्यू बनाउँदाखेरि हामीले गरेको छ त्यो युज भइरहेको छ सबै चिज युज भएको छ द्याट्स वाइ दिस इज युर टास्क यो चाहिँ तपाईँहरूले टास्क भयो 5 दिनलाई पुग्छ आई निड एभ्री वान्स आउटपुट सबैको आउटपुट चाहिन्छ मलाई सबैको चेक गर्छु म कोड है सो ट्युजडेको कोडबाट चाहिँ ट्युजडेको क्लासबाट चाहिँ म यो कोड पहिला चेक गर्छु एन्ड देन आउट गो थ्रु त्यसपछि भ्यू लिस्टिङ गर्ने बेलामा कसरी लिस्ट गर्ने भन्ने कुराहरूलाई ह्यान्डल गर्छु तर अदर थिङ्स स्टिल बाँकी छ लारेबलमा धेरै चिज बाँकी छ बट वी आर भेरी क्लोज टु एन्ड अल्सो सकिने बेला पनि पुगेको छ भर्खर सुरु हुँदै गरेको पनि बेला भएको छ सो यो कुराहरू चाहिँ विचार गर्नु है त कतिको गाह्रो छ लारेबल अहिलेसम्म प्र्याक्टिस चाहिन्छ है प्र्याक्टिस चाहिन्छ तपाईँहरूको प्र्याक्टिस पुगेन भने चाहिँ सकिँदैन नि गर्नलाई इट्स भेरी डिफिकल्ट टु वर्क विथ लारेबल एन्ड इट्स भेरी इजी टु वर्क विथ लारेबल काम गर्न धेरै सजिलो पनि छ धेरै गाह्रो पनि छ द्याट्स वाइ तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने धेरै सजिलो छ लारेबल कोर पिएचपी
त्यो त्यस्तै नै हुने नै त्यस्तै हो फ्रेमवर्क भनेको त्यही भएर गर्दाखेरि हो फ्रेमवर्कले सबै उतापट्टिको कस्टम पिएचपीको जुन छ नि कोड्सहरू त्यो कस्टम पिएचपीको कोडहरू चाहिँ बिर्साउँछ तर त्यसको लजिक जुन छ नि त्यसको लजिकले यसमा धेरै हेल्प गर्छ है सो लजिक बिल्डअपको लागि चाहिँ त्यो चाहिन्छ नभइकन सकिँदैन द्याट्स वाइ यु हेभ टु वर्क विथ यो कुराहरूलाई चाहिँ ओके ल अहिलेसम्म हामीले गरेको जति पनि छ नि वी हेभ डिस्कस्ड अबाउट हाउ टु सेट अप लारावेलमा राउट कसरी लेख्ने राउटबाट भ्यू कसरी पास गर्ने राउटबाट कन्ट्रोलरलाई कसरी पास गर्ने कन्ट्रोलरबाट लोड कसरी गर्ने डेटालाई फर्म कसरी खोल्ने फर्मको डेटालाई रिसिभ कसरी गर्ने भ्यालिडेसन कसरी गर्ने भ्यालिडेसन गरेको डेटालाई स्टोर कसरी गर्ने लिस्टिङ बनाउने कसरी डाटा फेच गरेर धेरै कुराहरू हामीले सकाइसक्यौँ लारावेलमा अब भनेको चाहिँ हामीसँग लारावेलमा दुईवटा मेजर टपिकहरू छ दुईवटा चाहिँ एउटा भ्यूमा पनि अझै डाटा फेच गर्ने कसरी भन्ने कुरा डाटा फेच गर्नको लागि जुन मोडल छ नि हाम्रो त्यो मोडलको कन्सेप्ट अझै बाँकी छ र त्यस पछाडिबाट अर्को मेजर कन्सेप्ट भनेको के अरे मिडलवेयरको कन्सेप्टहरू यो दुईवटा चिजहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ है अब यो कुराहरू चाहिँ म पछि अनि रिलेसनल डेटाहरूको मोडलमा रिलेसनल डेटाहरू र त्यो रिलेसनल डेटाहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू बाँकी छ सो त्यो चिजहरू चाहिँ हामी अब नेक्स्ट मिटमा सघाउँछौँ दिज आर द मेजर इम्पोर्टेन्ट थिङ्स द्याट आई ह्याड टु डिस्कस विथ यु तपाईँहरूसँग मैले भन्नुपर्ने चाहिँ अहिलेको लागि लारावेलको लागि मेजर पोइन्ट्सहरू चाहिँ यिनीहरू गर्छौँ नि प्रोजेक्ट नगरेर कहाँ हुन्छ नि योभन्दा धेरै गर्छौँ प्रोजेक्टमा त अझै अनि हामी जुन प्रोजेक्ट बनाउँछौँ त्यो फुल फ्लेजको प्रोजेक्ट बनाउँछौँ फुल फ्लेज प्रोजेक्ट मिन्स तपाईँलाई कमर्सको प्रोजेक्ट बनाउँछौँ पहिला हामी अनि विथ द कमर्सियल पर्सपेक्टिभबाटै त्यो प्रोजेक्टलाई मैले कम्प्लिट गरेर सबै चिज सकाएर एउटा लाइभ सर्भरमा राखेर रन गरेँ भने चल्ने खालको प्रोजेक्ट सो त्यो भएको कारणले यु हेभ टु बी वर्किङ अन दोज प्रोजेक्ट्सहरू त्यो प्रोजेक्ट्सहरूमा पनि बसेर काम गर्नुपर्ने हुन्छ है ओके यति गरौँ आजलाई PHP artisan vendor column publish